ट्युबरकुलोसिस र निमोनियाको पढाइ भयो, मेडिसिनमा सोध्नु भएको छ। ट्युबरकुलोसिस हामी चाहिँ कम्युनिकेबल डिजिजमा पढ्छौँ र निमोनिया भनेको सिबिआइएमसीमा पढ्छौँ। क्वेसन अनुसार एन्सर र क्वेसन राखिदिनुहुन्छ भन्दाखेरि हुन्छ। अब बोर्डबाट त्यसलाई चाहिँ क्वेसनलाई गर्ने कि तपाईँले क्वेसन पठाइदिँदाखेरि एन्सर पठाइदिँदाखेरि भइहाल्छ। सर अस्तिको क्वेसनको सोल्युसन गरौँ न सर। अस्तिको क्वेसनको सोल्युसन सकिसकेको छ साथी। युवराज सरलाई चाहिँ हिजो चाहिँ सायद क्लास गर्नुभएको थिएन जस्तो लाग्छ। मेडिसिनको बाँकी छ। मेडिसिनको एउटा स्किनको प्रब्लम बाँकी छ। अघिल्लो शनिबारको म चाहिँ स्किनको 2टा क्वेसन राखेर सबै त्यसमा डिस्कसन गरिदिन्छु है। त्यसमा लामो समय लागेको कारणले गर्दाखेरि त्यसलाई मैले चाहिँ त्यो तरिकाबाट जाने ल। हुन्छ ल। हिजो म अब्सेन्ट हो, युवराज सरले चाहिँ हिजो अब्सेन्ट भएर त्यस्तो समस्या आएको छ। ल सुरु गरौँ त्यसो भए ल। हुन्छ हस् ल। अब यहाँहरूले चाहिँ सर एनएमको नि हो, एनएमको पनि हो है। अब यहाँहरूले चाहिँ फेरि नसोध्नु होला सर एनएमको सिलेबसमा छैन। सिलेबसमा नभए पनि जेनरल कुराहरू सोधिराख्छ। जसरी चाहिँ कसको ड्रग अफ चोइस के हो, अर्को भनेको चाहिँ है, अर्को भनेको चाहिँ प्रेग्नेन्सीमा सेफ कुन हुन्छ, रुट कुन हो भन्ने कुराहरू चाहिँ जेनरल कुराहरू सोधिराख्छ। त्यही भएर चाहिँ त्यो कुराहरूले हामी चाहिँ यहाँ चाहिँ छलफल गर्छौँ। अब यहाँहरूले एकछिन कमेन्ट बन्द गर्नु होला र स्क्रिनको सेयर हेर्नु होला। जहाँ साह्रो गाह्रो लागेको छ अनि त्यहाँ चाहिँ कमेन्ट गर्नु होला है। ल त ल। अब क्लास कहिले सकिन्छ सर भन्नुभएको छ। अब हेरौँ न। अब तपाईँहरू अलि टाइम बढाउनु पर्छ जस्तो छ। अहिले 2 घन्टा दिइरहेको छ, 3 घन्टा जति दिनुपर्ने हुन्छ। त्यसको बारेमा अहिले चर्चा गर्छु एकछिनमा। ल त ल सुन्नु होला। अब चाहिँ कमेन्ट चाहिँ बन्द गर्नु है। ल हुन्छ। त्यसपछि हाम्रो चाहिँ एउटा जेनरल भनेको चाहिँ पहिलो हाम्रो चाहिँ फार्मेसी एन्ड फार्माकोलोजी छ। फार्मेसी र फार्माकोलोजीबाट जेनरली हरेक एक्जामिनेसन पोइन्ट अफ भ्यूले 2 देखि लिएर 3 वटासम्म क्वेसन सोध्ने गरेको छ है। 2 देखि लिएर 3 वटासम्म क्वेसन चाहिँ सोध्ने गरेको छ। जसबाट जेनरली कस्ता क्वेसन हुन्छ त, एउटा हाम्रो चाहिँ टर्मिनोलोजीबाट हुन्छ। एनाल्जेसिक के हो, एन्टिबायोटिक के हो हैन, है डायबिटिस के हो, लेक्जेटिभ के हो, पर्गेटिभ के हो, त्यस्ता टर्मिनोलोजीबाट हुन्छ। एउटा भनेको चाहिँ ड्रग अफ चोइसबाट हुन्छ र एउटा भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ है, कुन चाहिँ रोगमा प्रयोग गरिन्छ त्यो ड्रगहरूको नामकरण चाहिँ कहिलेकाहीँ सोधेको छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ है यहाँ चाहिँ क्वेसन राख्दै अगाडि बढ्दै है रिलेटेड क्वेसनहरूलाई चाहिँ डिस्कसन गर्दै अगाडि बढ्नेछौँ। र यहाँहरूले चाहिँ अब चाहिँ के हेर्नुपर्ने हुन्छ भने यहाँ लेखिएको छ फार्मेसीलाई हेर्नु होला है। ल फार्मेसीमा के भनिएको छ भने फार्मेसी भनेको पछि चाहिँ कुन वर्डबाट आएको छ, ग्रीक वर्डबाट आएको छ। ठिक छ। फार्मेसी भन्ने टर्म चाहिँ ग्रीक वर्डबाट आएको छ र ग्रीक वर्डमा यसलाई चाहिँ के भनिन्छ त फार्माकोनको नामले चिनिन्छ। ठिक छ। ग्रीक वर्डमा सिलेबसमा त 7 भनेको छ हो है। यो भन्दा गत सालको पनि बागमतीमा पनि 7 भनेको थियो तर 7 वटा छैन है। ए अस्तिको चाहिँ एक्जाम दिँदाखेरि तपाईहरुले थाहा भयो होला जेनरली सङको फलो गर्छ है। जेनरली सङमा पनि 2 देखि 3 वटासम्म क्वेसनको चाहिँ उ राखेको प्रोबेबिलिटी राखेको थियो। त्यसरी चाहिँ हो। अब 7 भने तापनि हामीले चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले सबै कुरालाई यहाँ चाहिँ छलफल गर्छौं। त्यही भएर चाहिँ त्यसको लागि तपाई ढुक्क भएर बस्नु ल। हुन्छ। फार्मेसी भन्ने टर्म चाहिँ ग्रीक वर्डबाट आएको छ र कहिलेकाहीँ एउटा फार्माकोपिया भनेर चाहिँ टर्म सुन्नुहुन्छ होला। फार्माकोपिया भनेको चाहिँ के हो, औषधि बनाउने एउटा चाहिँ गाइड हो हैन। त्यही कुरा लेखेको छ स्ट्रक्चर वा बुक अथवा गाइड फर ड्रग। ड्रग बनाउनको लागि है एउटा चाहिँ कुनै एउटा चाहिँ फलो गर्छ, गाइड फलो गर्छ, बुक फलो गर्छ। त्यो बुकलाई हामी चाहिँ के भन्छौं फार्माकोपिया। जसरी ब्रिटिश फार्माकोपिया, इन्डियन फार्माकोपिया, नेप्लिज फार्माकोपिया। त जुन देशको चाहिँ गाइडलाई फलो गर्छ र त्यसलाई चाहिँ त्यसै देशको नामकरण गरिएको हुन्छ। ठीक छ। त्यसपछि अब यो फार्मेसी के हो त? फार्मेसी के हो त? फार्मेसी भनेको के बुझ्नु होला, जनरल स्ट्रक्चर अबाउट द ड्रग। हैन यहाँ लेखिएको छ हेर्नु त। मेडिसिन है यो मेडिकल साइन्सको एउटा ब्रान्च हो जसले औषधिको बारेमा सामान्य जानकारी गराउँछ हैन। यो मेडिकल साइन्सको एउटा ब्रान्च हो तर यो के को बारेमा जानकारी गराउँछ त औषधिको बारेमा जानकारी गराउँछ। जसरी चाहिँ कसरी प्याकेज गर्ने, कसरी स्टोरेज गर्ने, कसरी ट्रान्सपोर्टेसन गर्ने, कसरी डिस्पोजन गर्ने, यस्ता सामान्य कुराहरूको बारेमा अध्ययन गराउँछ। त्यसलाई हामी के भन्छौं फार्मेसी भन्छ। ठीक छ। कहिलेकाहीँ यो कुरा तपाईले सोध्न सकिन्छ व्हिच इज द फादर अफ फार्मेसी। ठीक छ।
व्हिच इज द फादर अफ फार्मेसी, त विलियम पेक्ट्री भन्नु होला। फादर अफ फार्मेसी कुन हो, त विलियम पेक्ट्री भनेर चाहिँ भन्नु होला। ठिक छ सर, एनएमले पनि पढ्नुपर्छ हो, पढ्नुपर्छ। ओ यो न्यू क्लास हो है, यहाँ नयाँ साथीहरू पनि जुड्नु भएको छ आज। यो चाहिँ नयाँकै न्यू क्लास हो जसमा हामीले चाहिँ फार्मेसी एनएम र चाहिँ अयमको दुईटैको लागि चाहिँ हो, र दुईटैलाई हामी पढ्नु परेको कारणले गर्दाखेरि यो क्लास चाहिँ सबैजनाले चाहिँ हेर्नु है। ठिक छ सर, एनाटोमी पढाउनु न भन्नुभएको छ। एनाटोमी चाहिँ हाम्रो दिपक सरले पढाउनुहुन्छ र यो चाहिँ सकेपछि सायद उहाँको सरको क्लास सुरु हुन्छ। ठिक छ, जे छ त्यसलाई चाहिँ हेर्नु होला है। यो दुईटैको लागि धेरै इम्पोर्टेन्ट कुरा छ। त्यसपछि फादर अफ फार्मेसी सोधिरहेको छ भने के भन्ने, विलियम पेक्ट्री भन्नु होला। र अब फार्मेसी भनेको जेनरल स्ट्रक्चर हो भने फार्माकोलोजी के हो त? फार्माकोलोजी भनेको हेर्नु त, इट इज द ब्रान्च अफ मेडिकल साइन्स दैट डिल्स है विथ द स्टडी अफ ड्रग हैन। यो चाहिँ के हो, स्टडीको भाइ मेडिसिनको चाहिँ एउटा ब्रान्च हो जुन चाहिँ ड्रगको चाहिँ के गर्छ है, डिटेल स्टडी गराउँछ। त्यसलाई हामी के भन्छौँ, फार्माकोलोजी भन्छ। ठिक छ, त जेनरल स्ट्रक्चरको बारेमा अध्ययन गराउँछ फार्मेसी भयो, डिटेल स्टडी गराउँछ त्यसलाई चाहिँ के भनिन्छ, फार्माकोलोजी भन्छ। अब कहिलेकाहीँ तपाईँले यो कुरा सोधिन्छ, हु इज द फादर अफ फार्माकोलोजी, त फादर अफ फार्माकोलोजी सोधिरहेको छ भने ओस्वाल्ड भन्नु होला। यदि ओस्वाल्ड अप्सनमा नभएको खण्डमा कहाँ जाने, रोडाल्फ बुचेनमा जानु होला। ठिक छ, सर बागमतीमा एनाटोमीबाट सिलेबसमा छैन भन्नुभएको छ सिलेबस एनाटोमी चाहिँ हुँदैन भने कसरी हुन्छ? यो कुराहरू पछि गरौँ न हैन। ठिक छ है, यो कुराहरू पछि गरौँला नि। जे अहिलेको कुरा छ त्यसको फोकस गरेर त्योसँग रिलेटेड कुराहरूको कमेन्ट गर्नु न है। सिलेबसमा छैन यो कुराहरू, अलिक पछि गरौँला नि ल। ठिक छ, यहाँ चाहिँ के बुझ्नुभयो, फार्मेसी भनेको चाहिँ ग्रीक वर्डबाट आएको छ। जेनरल स्ट्रक्चरको बारेमा अध्ययन गर्छ त्यसलाई फार्मेसी भनिन्छ। डिटेल स्टडीको अध्ययन गरिन्छ त्यसलाई फार्माकोलोजी भनिन्छ। फादर अफ फार्मेसी सोधिरहेको छ भने विलियम पेक्ट्री भन्नु होला। फादर अफ फार्माकोलोजी सोधिरहेको छ भने ओस्वाल्ड भन्नु होला। ठिक छ, अब यो फार्माकोलोजीलाई दुई भागमा बाँडिएको छ है। फार्माकोलोजीलाई टाइप्स अफ फार्माकोलोजी दुई भागमा हुन्छ। के छ त, एउटा फार्माकोकाइनेटिक, एउटा फार्माकोडाइनेमिक्स है। एउटा फार्माकोकाइनेटिक र अर्को फार्माकोडाइनेमिक्स है। ल अब चाहिँ यहाँ चाहिँ के विचार गर्नुपर्छ भने, फार्माकोकाइनेटिक भनेको के हो त र फार्माकोडाइनेमिक्स भनेको के हो, यो दुईटा हामीले चाहिँ याद हुनुपर्छ। ल सुन्नु त के लेखेको छ, फार्माकोकाइनेटिक। त काइनेटिकको फार्माको भनेको चाहिँ ड्रग, काइनेटिकको अर्थ हुन्छ मुभमेन्ट है। फार्माको अर्थ ड्रग र काइनेटिकको अर्थ हुन्छ मुभमेन्ट। यानी कि ड्रगको चाहिँ हाम्रो शरीरमा हुने मुभमेन्टहरूको बारेमा अध्ययन गरिन्छ। जसरी यहाँ हेर्नु त के लेखेको छ, व्हाट ड्रग है, व्हाट बडी डज टु द ड्रग। हाम्रो चाहिँ ड्रगले हाम्रो शरीरमा चाहिँ के एक्सन गराउँछ त्यसको बारेमा अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ त, फार्माकोकाइनेटिक भनिन्छ। ठिक छ, हेर्नु त शरीरले औषधिमाथि गर्ने चाहिँ है फार्माकोकाइनेटिक भनेको छ र एउटा फार्माकोडाइनामिक्स भन्छ। त फार्माकोकाइनेटिक भनेको चाहिँ हाम्रो शरीरले चाहिँ है औषधिमाथि चाहिँ गर्ने कार्यहरूलाई चाहिँ के भनिन्छ त, फार्माकोकाइनेटिक भनिन्छ। त के कार्य गर्छ त, चारवटा कार्य गर्छ। कि त एब्जर्प्सन गर्छ, कि त डिस्ट्रिब्युसन गर्छ, कि त मेटाबोलिजम गर्छ, कि त एक्सक्रेसन गर्छ। यही नै हाम्रो शरीरले चारवटा गर्छ हैन। ल अब यो चारवटा मध्ये चाहिँ के हुन्छ भने, अब तपाईले यहाँबाट के कुरा सोधिन्छ भने, सर एनएम को सिलेबसमा छैन। म त भने नि त एनएम को सिलेबसमा छैन, तर जेनरल कुरा सोधिन्छ। जसरी चाहिँ ड्रग अफ चोइस के हो हैन, त्यसरी प्रेग्नेन्सीमा सेफ ड्रगहरू कुन कुन हो है, यो कुराहरू सोधिएको छ त है। त्यही भएर जेनरल कुराहरू चाहिँ तपाईले चाहिँ है त्यो चाहिँ पढ्नुपर्ने हुन्छ। अनि त्यो पनि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के भनेको छौँ भने, जेनरली भनेको अब एनएमहरूको दुईटैको लागि चाहिँ इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि है यसलाई चाहिँ हेर्नु होला है। सिलेबसमा नभए पनि चाहिँ हामीले चाहिँ यसबाट जेनरल कुराहरू सोध्ने गरेछ, त्यही भएर यो कुरा चाहिँ फलो गर्नु।
ठिक छ। अब चाहिँ एब्जर्प्सन भनेको के हो त है? एब्जर्प्सन भनेको कस्तो हुन्छ भने चाहिँ है, र औषधि चाहिँ रगतमा पुग्ने प्रक्रियाले चाहिँ के भनिन्छ? एब्जर्प्सन भयो हैन। औषधि चाहिँ है, औषधि चाहिँ रगतमा चाहिँ पुग्यो, त्यसलाई हामी एब्जर्प्सन भन्छौँ। डिस्ट्रिब्युसन रगतबाट है, रगतबाट चाहिँ विभिन्न कोषसम्म पुग्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ? त्यसलाई हामी चाहिँ के भन्छौँ? रगतबाट है, रगतबाट शरीरका विभिन्न कोषसम्म पुग्छ, त्यसलाई हामी डिस्ट्रिब्युसन भन्छौँ। मेटाबोलिजम यो एउटा केमिकल प्रोसेस हो र यो तपाईँले याद राख्नुपर्ने हुन्छ। हाम्रो शरीरको म्याक्सिमम चाहिँ मेटाबोलिजम चाहिँ ड्रगहरूको कहाँ हुन्छ? त लिभरमा हुन्छ। वा मेटाबोलिजम हुने मुख्य अर्गन कुन हो? त लिभरमा। एक्सक्रेसन भनेको के हो? शोषण हुन नसकेको चाहिँ कुराहरूलाई चाहिँ अनावश्यक कुराहरूलाई बाहिर निकाल्नेलाई हामी एक्सक्रेसन भन्छौँ, र एक्सक्रेसन हुने मुख्य रुट सोधिरहेको छ भने हामी के भन्नु होला? किडनी भन्नु। ठिक छ। त कहिलेकाहीँ तपाईँले यहाँबाट के क्वेसन सोधिन्छ, यहाँ ध्यान दिएर सुन्नुला। तपाईँले सिधै सोधिन्छ फार्माकोकाइनेटिक भनेको के हो? त यो एउटा परिभाषा याद राख्नु होला। काइनेटिक भनेपछि शरीरले चाहिँ औषधिमाथि देखाउने एक्टिभिटीहरूको बारेमा अध्ययन गरिन्छ, त्यसलाई फार्माकोकाइनेटिक भनिन्छ। फार्माकोकाइनेटिक अन्तर्गत के कुरा पर्छ त? 4 वटा: एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन। अब तपाईँले सोधिन्छ डिस्ट्रिब्युसन के हो है, एब्जर्प्सन के हो, मेटाबोलिजम के हो, र अर्को भनेको एक्सक्रेसन के हो। यो 4 वटा कुरा हामीले चाहिँ के हुन्छ? जेनरली चाहिँ सोधिन्छ। र अब यहाँबाट चाहिँ के एउटा क्वेसन सोधिन्छ भने चाहिँ यहाँ सबैजनाले यो क्वेसन चाहिँ गर्नु होला है। र अस्तिको चाहिँ क्वेसन सोधेको थियो, के भनेर सोधेको थियो भने है, फार्मेसीमा है, फार्मेसीमा डिस्ट्रिब्युसनको अर्थ के हुन्छ है? यहाँ एकैछिन म यसलाई मिलाइदिए। तपाईँले सोधिन्छ फार्मेसीमा चाहिँ है डिस्ट्रिब्युसनको अर्थ के हुन्छ? त हामीले यहाँ भन्नुपर्छ के हुन्छ त है, सरी, फार्मेसीमा चाहिँ है, फार्मेसीमा चाहिँ डिस्ट्रिब्युसनको अर्थ सोधिरहेको छ भने है, फार्मेसीमा बीबीबी है, फार्मेसीमा बीबीबी को अर्थ के हुन्छ त हामीले भन्नुपर्छ के हुन्छ? डिस्ट्रिब्युसन हुन्छ। त्यो चाहिँ दुईटा कुरा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ याद राख्नुपर्ने हुन्छ। ठिक छ। अस्तिको चाहिँ एक्जाममा यो चाहिँ सोधिएको क्वेसन हो। त हामीले के भन्छ? फार्मेसीमा चाहिँ बीबीबी को अर्थ चाहिँ के हो? डिस्ट्रिब्युसन हुन्छ। अब यहाँबाट तपाईँले के सोधिन्छ भने यो चाहिँ बीबीबी को पूरा नाम के हो है? यो बीबीबी को चाहिँ पूरा नाम सोधिरहेको छ भने के हुन्छ? बीबीबी को पूरा नाम है, ब्लड ब्रेन बैरियर। बीबीबी को पूरा नाम सोधिरहेको छ भने ब्लड ब्रेन बैरियर। तपाईले सोधिन्छ बीबीबी है कुन सेलबाट निर्माण हुन्छ है? कुन सेलबाट निर्माण हुन्छ? त एस्ट्रोसाइट भन्नु होला। एस्ट्रोसाइट सेलबाट निर्माण हुन्छ। कहिलेकाहीँ तपाईलाई सोधिन्छ बीबीबी कुन शेपमा हुन्छ? बीबीबी को शेप है, शेप सोधिन्छ। यो बीबीबी को चाहिँ शेप कुन हुन्छ? त स्टार शेप भन्नु होला। स्टार शेप भन्नु होला हैन। यो 4 वटा कुरा एकदमै एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ यो एकदम चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ सम्झिराख्नु होला है। फार्मेसीमा बीबीबी को अर्थ के हुन्छ? त डिस्ट्रिब्युसन हुन्छ। बीबीबी को पूरा नाम के हुन्छ? त ब्लड ब्रेन बैरियर हुन्छ। बीबीबी चाहिँ कुन सेलबाट निर्माण हुन्छ? त एस्ट्रोसाइट सेलबाट निर्माण हुन्छ। बीबीबी चाहिँ सेलको शेप कस्तो हुन्छ? त स्टार शेपमा हुन्छ। ठीक छ। हजुरले चाहिँ पीडीएफ नोट पनि पठाइदिनु राख्नु होला। हुन्छ ल।
है। त यो चारवटा कुरा चाहिँ याद राख्नु होला। पहिलो कुरा चाहिँ फार्मेसीमा चाहिँ बीबीबी को अर्थ के हुन्छ? डिस्ट्रिब्युसन। बीबीबी को चाहिँ कुन सेलबाट निर्माण हुन्छ त याद राख्नु होला है, एस्ट्रोसाइट सेलबाट। बीबीबी को चाहिँ सेप कस्तो हुन्छ सोधिरहेको छ भने स्टार सेपमा हुन्छ। ठीक छ ल, यो कुरा चाहिँ यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यहाँ हेर्नु त फार्माकोकाइनेटिक र फार्माकोडाइनेमिक्स यो दुईटा चाहिँ उस्तै उस्तै छ तर हल्का फरक छ। यहाँ काइनेटिक भनेको थियो, यहाँ डाइनेमिक्स भनेको छ। त के याद राख्नु होला? डी फर डाइनेमिक्स र डी फर ड्रग है। डी फर ड्रग। त यो ड्रग भनेको कस्तो हो त ड्रगले हाम्रो शरीरमा देखाउने चाहिँ प्रतिक्रियाको बारेमा अध्ययन गरिन्छ, त्यसलाई फार्माकोडाइनामिक्स भनिन्छ। त ड्रगले हाम्रो शरीरमा के देखाउँछ त जनरली साइड इफेक्ट देखाउँछ कि टॉक्सिक इफेक्ट देखाउँछ कि एडभर्स इफेक्ट देखाउँछ, यही कुराहरू नै देखाउँछ है। त याद राख्नु होला त फार्माकोडाइनामिक्स, द डी फर डाइनामिक्स आर डी फर ड्रग। ड्रगले हाम्रो शरीरमा चाहिँ एक्सन देखाउँछ, त्यसको बारेमा अध्ययन गर्नलाई फार्माकोडाइनामिक्स भनिन्छ। र है शरीरले चाहिँ औषधिमाथि देखाउँछ, त्यसलाई हामी चाहिँ के भन्छ? फार्माकोकाइनेटिक भन्छ। ठीक छ यतिसम्म फार्माकोकाइनेटिक र फार्माकोडाइनामिक्समा चाहिँ। ठीक छ, केमा भनिदिनु भएको छ? फिजिकल क्लास सुरु सायद म नै लिन्छु होला है। ल सुन्नु होला, यहाँ चाहिँ फार्माकोकाइनेटिक र फार्माकोडाइनामिक्सलाई सम्झिनु होला। फार्माकोकाइनेटिक, काइनेटिक अर्थ हुन्छ मुभमेन्ट। त हाम्रो शरीरमा चाहिँ ड्रगहरूको जुन जुन मुभमेन्ट हुन्छ नि त्यो सबैको बारेमा अध्ययन गरिन्छ, त्यसलाई फार्माकोकाइनेटिक भनिन्छ। त आखिर हुन्छ के मुभमेन्ट त चारवटा हुन्छ। के त एब्जर्प्सन हुन्छ, कि त डिस्ट्रिब्युसन हुन्छ, कि त मेटाबोलिजम हुन्छ, कि त एक्सक्रेसन हुन्छ हैन। त्यसपछि तपाईले यहाँ सोध्न सक्ने भनेको चाहिँ मेटाबोलिजम चाहिँ मुख्य चाहिँ कहाँ हुन्छ त लिभरमा। एक्सक्रेसन कुन रुटबाट हुन्छ वा केमा हुन्छ त किडनीमा। अब कहिलेकाहीँ तपाईलाई सोधिन्छ फार्मेसीमा चाहिँ बीबीबी को अर्थ के हुन्छ त डिस्ट्रिब्युसन भन्नु होला। बीबीबी को पूरा नाम के हुन्छ? ब्लड ब्रेन ब्यारियर भन्नु होला। बीबीबी चाहिँ कुन सेलबाट बनेको हुन्छ? एस्ट्रोसाइट सेलबाट भन्नु होला। र बीबीबी को चाहिँ के कुन सेप रहेको हुन्छ? स्टार सेपमा रहेको हुन्छ। ठीक छ, त्यसपछि छ फार्माकोडाइनामिक्स। त पहिला त्यो फार्माकोकाइनेटिक, अर्को छ फार्माकोडाइनामिक्स। त डी फर ड्रग बुझ्नु होला। ड्रगले हाम्रो शरीरमा जे जे एक्टिभिटी देखाउँछ त्यसलाई फार्माकोडाइनामिक्स भनिन्छ। त हाम्रो शरीरमा देखाउँछ के त साइड इफेक्ट देखाउँछ, टॉक्सिक इफेक्ट देखाउँछ, एडभर्स इफेक्ट देखाउँछ, यही कुरा नै देखाउँछ है। यो कुरा हामीले चाहिँ याद राख्नु पर्ने है। ल अब तपाईले चाहिँ यहाँ एउटा क्वेशन गर्नु होला, म यहाँ चाहिँ लेखिदिरहेको छु। क्वेशन चाहिँ के छ है? क्वेशन चाहिँ के छ भने बोल्दाखेरि तपाईले लेख्नुहुन्न, लेखिदिनु पर्छ। Which form of drug is best absorption form? Which form of drug is best absorption form है। तलका मध्ये औषधिको कुन फर्म सबैभन्दा राम्ररी चाहिँ एब्जर्प्सन हुन्छ? तपाईलाई राखिन्छ है वाइली फर्म हैन। वाइली फर्मको औषधि बढी राम्रो प्रभावकारी हुन्छ कि है सोलिड फर्मको बढी हुन्छ? सोलिड फर्म कि है एक्वस फर्म? एक्वस फर्मको चाहिँ राम्रो हुन्छ कि लिक्विड भयो हैन? वाइली फर्म, सोलिड फर्म, लिक्विड फर्म वा फ्याटी फर्म? आन्सर गर्नु त भनेको छ which form of drug is best absorption, यानी कि ड्रग को चाहिँ कुन चाहिँ है फर्ममा चाहिँ ड्रग को एब्जर्प्सन चाहिँ बेस्ट हुन्छ? सी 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 भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ।
है ठिक छ है ल यसको चाहिँ सी हुन्छ है यानी कि औषधि त सबै ड्रगको चाहिँ सबै फर्मको त हाम्रो शरीरले एब्जर्ब गर्छ तर जति एक्वस फर्मको एब्जर्प्सन पावर चाहिँ जति चाहिँ बेस्ट छ त्यो अरूको छैन है त्यही भएर व्हिच इज द बेस्ट फर्म अफ चाहिँ ड्रग एब्जर्प्सन सोधिरहेको छ भने के भन्नु होला एक्वस फर्म भन्नु होला र अब यहाँ तपाईँले एउटा के कुरा सोधिन्छ भने त्यो औषधिको चाहिँ एब्जर्प्सन हुने चाहिँ मेथड कुन हो है त एब्जर्प्सन मेथड सोधिरहेको छ भने है औषधिको चाहिँ एब्जर्प्सन मेथड एब्जर्प्सन मेथड अफ ड्रग आखिर त धेरै जस्ता मेथडहरू छ जुन हाम्रो शरीरमा चाहिँ के हुन्छ भने चाहिँ एब्जर्प्सन हुन्छ त याद राख्नु होला तपाईले चाहिँ है एब्जर्प्सन बेस्ट चाहिँ सोधिरहेको छ वा कमन सोधिरहेको छ कमन एब्जर्प्सन मेथड सोधिरहेको छ भने कमन है कमन एब्जर्प्सन मेथड सोधिरहेको छ भने कुन मेथड हुन्छ पैसिभ है पैसिभ डिफ्युजन है पैसिभ डिफ्युजन प्रोसेस भन्नु होला वा मेथड भन्नु होला यो दुईटा कुरा यहाँ तपाईहरुले चाहिँ जोडिहाल्नु होला के कुरा त औषधिको सबैभन्दा बेस्ट चाहिँ कुन ड्रग एब्जर्प्सन हुन्छ सोधिरहेको छ भने के भन्ने है एक्वस फर्म र कुन प्रोसेसबाट सबैभन्दा बेस्ट हुन्छ वा कुन प्रोसेस कमनली लागु हुन्छ त पैसिभ डिफ्युजन प्रोसेस भन्नु होला दुईटा प्रोसेस हुन्छ एउटा एक्टिभ डिफ्युजन प्रोसेस एउटा हुन्छ पैसिभ डिफ्युजन प्रोसेस त कमन मेथड सोधिरहेको छ भने पैसिभ डिफ्युजन प्रोसेस भन्नु होला र कमन पनि हो र यो भनेको चाहिँ पर्वकारी पनि सर एक्वस फर्मको नेपालीमा एक्वस भनेको चाहिँ जहाँ पानीसँग मिसिएको औषधि नि लिक्विड वाला हैन लिक्विड वाला चाहिँ जहाँ चाहिँ पानीसँग हुन्छ किनभने चाहिँ हामी चाहिँ धेरै जस्तो औषधिहरू केबाट लिन्छौँ पानीसँग घुल्ने हैन त पानीसँग घुल्ने भनेको चाहिँ के हुन्छ जसले चाहिँ एब्जर्प्सन चाहिँ राम्रो हुन्छ जुन चाहिँ तेलीय हुन्छ नि लिक्विड वाला है लिक्विडमा चाहिँ जुन चाहिँ वाइल मिसाइएको हुन्छ वा फ्याट मिसाइएको हुन्छ त्यसको चाहिँ ढिलो हुन्छ हैन किनभने चाहिँ फ्याट पचाउनलाई चाहिँ लामो समय लाग्छ त्यही भएर कुन फर्म चाहिँ बेस्ट हुन्छ तपाईले सोधिरहेको छ भने एक्वस फर्म कुन प्रोसेस सोधिरहेको छ भने पैसिभ डिफ्युजन प्रोसेस भन्नुला ठीक छ त्यसपछि यहाँ भनिएको छ सोम फार्मालोजिकल इम्पोर्टेन्ट डेट अब कहिले चाहिँ फार्मेसीको तिथि मितिहरू सम्झिनु होला त्यो तिथि मितिमा के भनिएको छ भने नेपालमा औषधि ऐन पहिलो कहिले आएको छ है फर्स्ट ड्रग एक्ट फर्मुलेटेड सोधिरहेको छ भने 1978 मा ठीक छ डीडीए डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन को स्थापना कहिले भएको छ 2036 साल 7मा महिना 1 गते वा कार्तिकको 1 गते ठीक छ डीडीए को स्थापना त्यसपछि ड्रग को पोलिसी कहिले आएको छ 1995 है ड्रग सम्बन्धी चाहिँ पोलिसी कहिले आएको छ 1995 मा त्यसपछि रोयल ड्रग रिसर्च एस्टाब्लिश को स्थापना कहिले भएको छ 1964 मा यो रोयल ड्रग छ नि त्यो अहिले सम्मको सबैभन्दा ठूलो चाहिँ औषधिको फ्याक्ट्री ठीक छ है सबैभन्दा ठूलो औषधिको चाहिँ फ्याक्ट्री भनेको रोयल ड्रग रिसर्च हो त्यही भएर रोयल ड्रग रिसर्च को स्थापना कहिले भएको छ 1964 मा WHO ले फर्स्ट इजेन्सियल ड्रग लिस्ट आउट कहिले गरेको छ 1977 मा है WHO ले फर्स्ट इजेन्सियल ड्रग लिस्ट इजेन्सियल भनेको चाहिँ अति आवश्यक औषधिहरू जस्तै हामी हेल्थ पोस्टबाट सप्लाई गर्छौं त्यो के हो अति आवश्यक औषधिहरू ठीक छ त्यो कहिले चाहिँ WHO ले निकाल्यो त 1977 मा निकाल्यो त्यसपछि नेपालले पहिलो चोटी कहिले निकाल्यो त नेपालले चाहिँ पहिलो चोटी निकाल्न सोधिरहेको छ भने 1986 मा भन्नु ठीक छ नेपालले सोधिरहेको छ भने 1986 भन्नु होला ठीक छ त्यसपछि छ है यहाँ चाहिँ इजेन्सियल ड्रग लिस्ट सप्लाई जुन अहिले हामी हेल्थ पोस्टबाट सप्लाई गर्छौं त्यो कहिलेबाट चाहिँ फ्री गरेको छ त 2007 सालबाट चाहिँ फ्री गरेको छ ठीक छ
फ्री इजेन्सियल ड्रग लिस्ट सप्लाई सोधिरहेको छ भने 2007 साल जुन 5 बाट चाहिँ के गरेको छ, फ्री सप्लाई गरेको छ है, जसको चाहिँ यहाँ लेखेको छ जुन चाहिँ 2064 सालमा पुग्छ नेपाली डेट हेर्ने हो भने। तर पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अवधि चाहिँ थपिएको छ नि, त्यो कहिले थपिएको छ 2071 सालमा। जस्तै पहिला चाहिँ इजेन्सियल ड्रग लिस्टमा कति थियो 22 प्लस हैन 22 वटा थियो, 35 वटा थियो। अहिले चाहिँ कस्तो आएको छ है, अहिले चाहिँ 32 हैन 32 प्लस 3 गरेर चाहिँ आएको छ 58 आएको छ, 70 आएको छ। त यो आइटम चाहिँ कहिले बढाएको छ, त 2071 सालमा बढाएको छ। यो फ्रीमा कहिले गरेको छ 2007 सालमा गरेको छ। ठीक छ ल। त्यसपछि नार्कोटिक ड्रग रोक्ने नीति, नशालु ड्रग सम्बन्धी चाहिँ नीति नियम कहिले ल्याएको छ 2035 सालमा ल्याएको छ हैन, जुन चाहिँ दफा 25 अनुसार कारबाही हुने भन्ने कुराको घोषणा गरेको छ। ब्यान ड्रगको लिस्ट कहिले आएको छ 2053 सालमा ल्याएको छ है, यसमा चाहिँ दफा चाहिँ 25 अनुसार कारबाही हुने गर्छ। ब्यान ड्रगको सूचना नेपाल सरकारले कहिले दिएको छ त 2040 सालमा दिएको छ हैन। याद राख्नु होला, यहाँ धेरै न याद भए पनि कम्तीमा 5 वटा कुरा याद राख्नु होला। म यहाँ भन्छु के कुरा, त यहाँ चाहिँ डीडीए को स्थापना कहिले भएको छ 2036 सालमा है। ड्रग सम्बन्धी पोलिसी कहिले आएको छ 1995 मा। रोयल ड्रग रिसर्च को स्थापना कहिले भएको छ 1964 सालमा। डब्ल्युएचओले फर्स्ट इजेन्सियल ड्रग लिस्ट कहिले निकालेको छ 1977 मा। नेपाल सरकारले कहिले निकालेको छ 1986 मा। र इजेन्सियल ड्रग लिस्ट सप्लाई कहिलेबाट भएको छ 2007। ठीक छ, यति मिति हामीले चाहिँ है प्लेस भनिदिनु इन्डियामा छ है। रोयल ड्रग रिसर्चको चाहिँ स्थापना भनेको चाहिँ है इन्डियामा छ। 2033 भन्नुभएको छ, के को 2033 हो साथी ल सुन्नु होला। त यो 5 वटा कुरा हामीले चाहिँ कम्तीमा याद राख्नु पर्ने हुन्छ। अब यहाँ हामी त फार्मेसी पढिरहेका छौं, त 2 वटा अझै जोड्नु होला। के फार्मेसी काउन्सिलको स्थापना कहिले भएको छ, हामी फार्मेसी पढिरहेछौँ त्यही भएर फार्मेसी काउन्सिल याद राख्नु होला। त फार्मेसी काउन्सिलको स्थापना कहिले भएको छ 2058 सालमा हैन। फार्मेसी काउन्सिलको स्थापना सोधिरहेको छ भने कहिले भने 2058 सालमा। ठीक छ, अर्को एउटा के सोध्न सकिन्छ, हामी फार्मेसी पढिरहेको छौं भने फार्मासिस्ट दिवस कहिले मनाइन्छ है, वर्ल्ड फार्मासिस्ट दिवस। वर्ल्ड फार्मासिस्ट डे कहिले मनाइन्छ त कहिले मनाइन्छ 25 सेप्टेम्बरमा। यति कुरा चाहिँ तिथि मिति हामीले चाहिँ यहाँबाट चाहिँ याद हुनुपर्छ। इजेन्सियल ड्रग लिस्ट भनेको चाहिँ कति के हो भन्नुभएको छ, सुन्नु होला। इजेन्सियल ड्रग भनेको अति आवश्यक औषधिहरू जुन हामी हेल्थ पोस्टबाट सप्लाई गर्छौं। हेल्थ पोस्टबाट सप्लाई गर्ने सबै ड्रग इजेन्सियल ड्रग हो भने बुझ्नु होला ल। है यो चाहिँ दुईटा कुरा चाहिँ सम्झिराख्नु होला। के कुरा, एउटा चाहिँ फार्मेसी काउन्सिल दिवस कहिले है, फार्मेसी काउन्सिलको स्थापना कहिले भएको छ, अर्को भनेको चाहिँ फार्मासिस्ट दिवस कहिले मनाइन्छ। ठीक छ, यति तिथि मिति हामीले चाहिँ है प्रोबेबल क्वेशन छ र अहिलेसम्म जति तिथि मितिहरू सोधेको छ यसैको हाराहारीमा रहेर चाहिँ सोधेको छ। ठीक छ, बल्ल अब हामी चाहिँ यहाँ चाहिँ टर्मिनोलोजीहरू सुरु गर्छौं कि फार्मेसीबाट चाहिँ के टर्मिनोलोजीहरू सोध्न सकिन्छ, कस्ता टर्मिनोलोजीहरू हामीले पढ्नु पर्ने हुन्छ, जुन चाहिँ यहाँ चाहिँ राखिएको छ। हेर्नु होला, जेनरल कुराहरू छ, यसबाट तपाईहरुलाई धेरै कुरा थाहा छ। साइड इफेक्ट, साइड इफेक्ट भनेको चाहिँ के हुन्छ भने यहाँ लेखेको छ हामीले चाहेको भन्दा फरक किसिमको असर देख्नुलाई चाहिँ के भनिन्छ साइड इफेक्ट भन्छ हैन। हामीले चाहिँ चाहेको भन्दा फरक जसरी चाहिँ हामी चाहिँ मेट्रोन खान्छौं, मेटालिक टेस्ट भयो त फरक भएन, हामीले चाहेको भन्दा फरक किसिमको असर देखाउँछ, त्यसलाई हामी चाहिँ के भन्छ भने है साइड इफेक्ट भन्छौं। अर्को चाहिँ टक्सिक इफेक्ट। टक्सिक इफेक्ट भनेको कस्तो हुन्छ भने कुनै पनि ड्रगलाई प्रोलङ्ग टाइम, लामो समयसम्म वा त्यही ड्रगलाई ओभरडोजमा प्रयोग गर्दा देख्ने पर्ने चाहिँ खतरनाक असरलाई चाहिँ हामी के भन्छौं
टक्सिक इफेक्ट भन्छ। ठीक छ। अर्को छ एडभर्स इफेक्ट। एडभर्स इफेक्ट भनेको कस्तो इफेक्ट हो भने थेराप्युटिक है थेराप्युटिक कन्डिसनमा कुनै चाहिँ लक्षण चिन्ह देखा परेको छ त्यसलाई हामी चाहिँ के भन्छौँ एडभर्स इफेक्ट भन्छौँ। जसरी है म चाहिँ लेप्रोसीको ड्रग दिइरहेको छु कतिखेर लेप्रामिन रिएक्सन भयो यो के भयो एडभर्स इफेक्ट भयो हैन। त कुनै पनि ड्रगको चाहिँ उपचार गर्ने क्रममा चाहिँ कुनै किसिमको नकारात्मक असर के को छ त्यसलाई एडभर्स इफेक्ट। ओभरडोजमा युज गर्दाखेरि देखिने नकारात्मक असरलाई टोक्सिक इफेक्ट। सामान्य किसिमको असर देखाउनलाई चाहिँ के भनिन्छ त साइड इफेक्ट है। सर पिडिएफमा नोटमा आउँछ नि यो सबै आउँछ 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 है सबै जान्छ। सर स्लाइड तल गर्नु न भन्नुभएको छ। सर इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिदिनु न भन्नुभएको छ। ठिक छ है ल स्लाइड एकचोटि चल्न देखाउनु भन्नुभएको छ। अब यसलाई चाहिँ आज तपाईँले एकैछिनमा तपाईँले नोट पठाइदिन्छु क्या बेलुकातिर यो क्लास सकेपछि नोट पठाइदिन्छु यहाँहरूले सबै चाहिँ निकालेर राख्नु होला ल। त साइड इफेक्ट टक्सिक इफेक्ट एडभर्स इफेक्ट र एउटा हुन्छ टेराटोजेनिक इफेक्ट। टेराटोजेनिक इफेक्ट भनेको कस्तो हुन्छ भने चाहिँ गर्भ अवस्थामा औषधि सेवन गर्दाखेरि देखा पर्ने चाहिँ है बच्चामा चाहिँ देखा पर्ने नकारात्मक असरलाई चाहिँ के भनिन्छ त टेराटोजेनिक इफेक्ट भन्छ। ठिक छ। अब यहाँ एउटा तपाईँलाई क्वेसन के सोध्न सकिन्छ यो क्वेसनको एन्सर सबैजना साथीले गर्नु होला। यो क्वेसन चाहिँ के छ भने है हाइजेस्ट रिस्क अफ टेराटोजेनिक इफेक्ट। हाइजेस्ट रिस्क अफ टेराटोजेनिक इफेक्ट। हाइजेस्ट रिस्क अफ टेराटोजेनिक इफेक्ट पहिलो अप्सनमा छ 0 देखि 2 वीक्स। दोस्रो अप्सनमा छ 3 to 4 वीक्स। तेस्रो नम्बरमा छ 5 to 8 वीक्स। चौथो नम्बरमा छ है 12 to 16 वीक्स। एन्सर गर्नु त हाइजेस्ट रिस्क अफ टेराटोजेनिक इफेक्ट सबैभन्दा बढी टेराटोजेनिक इफेक्टको सम्भावना चाहिँ कुनमा हुन्छ गर्नु त। यहाँ भनिएको छ हाइजेस्ट रिस्क अफ टेराटोजेनिक इफेक्ट। टेराटोजेनिक इफेक्टको त हामी चाहिँ गर्भवतीलाई त भन्छौँ तर गर्भवतीको चाहिँ कुन एजमा 0 देखि 2 को गर्भवतीमा कि 3 to 4 को गर्भवतीमा कि 5 to 8 को गर्भवतीमा हैन कि 12 देखि 16 हप्ताको गर्भवतीमा ए बी डी सी सबै आएको छ अप्सनहरु है। सुन्नु होला अब सुन्नु होला म के भन्दै छु। हुन भनेको चाहिँ रिस्क भनेको सबैमा छ तर हाइजेस्ट रिस्क भनेको छ त याद राख्नु होला सबैभन्दा बढी असर भनेको चाहिँ 3 देखि लिएर 4 हप्ताको उमेरमा हुन्छ है। अब तपाईलाई यहाँ के कुरा सोधिन्छ भने कि तपाईले सोधिन्छ कुन हप्तामा वीक वाला अप्सनमा छ भने हामीले के भन्ने कुन हप्तामा सबैभन्दा बढी हुन्छ त 3 to 4 वीक्स भन्नु होला। तपाईले सिधै सोधिन्छ कुन ट्राइमेस्टरमा चाहिँ असर गर्छ यदि ट्राइमेस्टर वाला अप्सन छ भने हामीले चाहिँ कुन ट्राइमेस्टर भन्ने यदि ट्राइमेस्टरमा सोधिरहेको छ भने फर्स्ट ट्राइमेस्टर भन्ने। ठीक छ है फर्स्ट ट्राइमेस्टरमा चाहिँ असर गर्छ किन त किनभने फर्स्ट ट्राइमेस्टर भनेको के हो अर्गानोजेनेसिस फेज हो बल्ल चाहिँ अर्गनहरु चाहिँ यहाँ चाहिँ डेभलप हुन्छ र त्यतिखेर नै चाहिँ के हुन्छ भने चाहिँ ड्रगहरुले असर गर्दाखेरि चाहिँ के हुन्छ त टेराटोजेनिक इफेक्ट हुन्छ। अर्को तपाईले सोधिन्छ सबैभन्दा बढी टेराटोजेनिक एक्सन देखाउने ड्रग कुन हो मोस्ट टेराटोजेनिक ड्रग है। मोस्ट टेराटोजेनिक ड्रग कुन हो तपाईले सोधिरहेको छ भने थालिडोमाइड भन्नु होला।
सबैभन्दा बढी ट्याटोजेनिक एक्सन भएको ड्रग सोधिरहेको छ भने थालिडोमाइड भन्नु होला। यसले के गराउँछ त, किन यसलाई डेन्जर मानिन्छ त, यसले अब्सेन्ट अफ लिम्स, सानो बच्चाहरूको चाहिँ हात र खुट्टा समेत हुन दिँदैन, त्यही भएर यसलाई चाहिँ के भनिन्छ त मोस्ट ट्याटोजेनिक ड्रग भनिन्छ। यसलाई चाहिँ स्क्रिनशट गर्नु त, यो कुरा चाहिँ है एकदमै चाहिँ इम्पोर्टेन्ट छ। सबैभन्दा बढी ट्याटोजेनिक कुन हो, कुन एज ग्रुपमा ट्याटोजेनिक हुन्छ है, त्यो चाहिँ कुरा हामीले बुझ्नुपर्छ। ठीक छ, यतिसम्म बुझ्नु भएको छ सर? एडभर्स इफेक्टको फेरि भनिदिनु के को मेडिसिन हो यो? यो भनेको चाहिँ स्किन क्यान्सरको ड्रग है। पहिला पहिला चाहिँ जब ड्रगहरूको डेभलप भएको थियो नि त्यतिखेर मोर्निङ सिकनेसमा पनि आमाहरूले यही युज गरिदिइहाल्थे के। अनि यो युज गर्दाखेरि त बच्चाहरू धेरै अपाङ हुने भयो, अनि जसको कारणले गर्दाखेरि यसलाई रिसर्च गर्दाखेरि यो त मोस्ट ट्याटोजेनिक छ, अनि बल्ल यसले चाहिँ के गरिदियो त बन्द गरिदियो है। है सर ब्यान्ड ड्रगको अहिले तल पर्छ, यो ब्यान्ड ड्रग नार्कोटिक ड्रगहरू सबै तल पर्छ है। यो चाहिँ एन्टी क्यान्सर ड्रग हो है। थालिडोमाइड कुन ग्रुप अन्तर्गत? एन्टी क्यान्सर ड्रग अन्तर्गत पर्छ ल। ट्याटोजेनिक फेरि भनिदिनु सर भन्नुभएको छ, सुन्नु होला। ट्याटोजेनिक भनेको चाहिँ के हुन्छ भने गर्भ अवस्थामा चाहिँ गर्भवती आमाले औषधि सेवन गर्दाखेरि है, औषधि त आमाले सेवन गर्छ, तर त्यो औषधिको कारणले चाहिँ बच्चामा वा फिटसमा चाहिँ पर्न जाने नकारात्मक असरलाई के भनिन्छ त ट्याटोजेनिक इफेक्ट भनिन्छ। ठिक छ। एडभर्स इफेक्ट भनेको कस्तो हुन्छ भने थेराप्युटिक डोजमा, थेराप्युटिक डोज भनेको कुनै रोगको उपचार गर्ने क्रममा देखा पर्ने चाहिँ नकारात्मक असर। जस्तै म चाहिँ लेप्रोसीको ड्रग खाइरहेको छु अनि बिचबिचमा लेप्रामिन रिएक्सन भयो, त यो के भयो? एडभर्स इफेक्ट भयो हैन। साइड इफेक्ट भनेको तपाईले चाहिँ एक्सनको लागि तपाईले है, टक्सिक भनेको चाहिँ विषाक्त, टक्सिक भनेको चाहिँ विषाक्त। जसरी चाहिँ म चाहिँ है एट्रोपिन लिइरहेको छु, सुन्नु होला। म चाहिँ जसरी चाहिँ मैले चाहिँ के अरे इक्लाम्सियाको बिरामीलाई एमजिएसओ4 दिए, तर एमजिएसओ4 आफैमा चाहिँ के भयो त विषाक्त भयो, आफैमा उसको चाहिँ के भयो त रिएक्सन भयो, त यो के भयो त है टक्सिक इफेक्ट भयो ल। हो सोचेको भन्दा फरक, सोचेको जस्तो चाहिँ असर देखाइरहेको छ त्यो साइड इफेक्ट भयो, सोचेको भन्दा फरक छ त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ एडभर्स इफेक्ट भन्छौँ। र अर्को भनेको चाहिँ के हुन्छ भने चाहिँ ट्याटोजेनिक भनेको चाहिँ ओभरडोजमा वा प्रोलङ्ड डोजमा युज गर्दाखेरि देखा पर्ने चाहिँ नकारात्मक असरलाई वा जान सक्ने किसिमको असरलाई चाहिँ के भनिन्छ त टक्सिक इफेक्ट भन्छ। ठिक छ, यही चारवटा इफेक्टलाई सम्झिराख्नु होला। ठिक छ, ठिक छ, यो चारवटा इफेक्ट ठिक छ। यसमा केही बुझ्नु पर्ने हुन्छ ल, यो चारवटालाई चाहिँ सम्झिराख्नु होला। त्यसपछि छ अर्को एउटा हाइप्नोटिक। हाइप्नोटिक भनेको चाहिँ निद्रा लगाउने ड्रग, सुन्नु होला है। हाइप्नोटिक भनेको चाहिँ स्लिप इन्ड्युसिङ ड्रग, निद्रा बढाउनको लागि चाहिँ प्रयोग गर्ने ड्रगलाई हामी चाहिँ के भन्छौँ हाइप्नोटिक भन्छौँ। सिडेटिभ, सिडेटिभ भनेको चाहिँ काल्मनेस, छटपट्टि चाहिँ कम गर्ने ड्रगलाई हैन, छटपट्टि चाहिँ कम गर्ने ड्रगलाई हामी सिडेटिभ भन्छौँ। एन्टिपाइरेटिक, ज्वरो कम गर्नलाई एन्टिपाइरेटिक भन्छौँ, र एन्टिइमेटिक, भोमिट कम गर्नलाई एन्टिइमेटिक भन्छौँ। ठिक छ है, यो सामान्य कुराहरू छ, यहाँ तपाईँले सबैले चाहिँ यो कुरा थाहै छ। हाइप्नोटिक के हो, सिडेटिभ के हो, एन्टिपाइरेटिक के हो, एन्टिइमेटिक के हो है। एन्टी जहाँ पनि छ के को इन्डिकेट गर्छ, विरुद्धमा हैन, विरुद्धमा चाहिँ संकेत गर्छ। यहाँ चाहिँ एन्टिइमेटिक भनेपछि भोमिट रोक्नको लागि हो, र इमेटिक वा इमेसिस ड्रग भनेपछि भोमिट गराउनको लागि भयो। जसरी हामी चाहिँ पोइजनिङमा चाहिँ के गर्छौँ भोमिट गराउँछौँ, त्यो चाहिँ के अन्तर्गत भयो त है इमेसिस अन्तर्गत भयो। त्यसपछि लैक्जेटिभ, लैक्जेटिभ भनेको हामी नेपालीमा भन्छौँ दिशालाई नरम पार्ने, त्यसलाई के भन्छौँ सफ्टेनिङ अफ स्टुल। दिशालाई नरम पार्ने ड्रगलाई चाहिँ के भनिन्छ लैक्जेटिभ भनिन्छ। एउटा हुन्छ पर्गेटिभ, वाटरी अफ स्टुल, दिशालाई पानी जस्तो बनाउनलाई के भनिन्छ त वाटरी अफ स्टुल भनिन्छ। ठिक छ, त के भयो लैक्जेटिभ भनेको चाहिँ सफ्टनेस अफ स्टुल, पर्गेटिभ भनेको चाहिँ वाटरी अफ स्टुल है। त्यसपछि एडिक्सन, एडिक्सनको अर्थ हुन्छ लत बस्नु है,
एडिक्सनको अर्थ हुन्छ लत बस्नु। हेर्नु त औषधि चाहिँ सेवन गर्न लागेको बानी छोड्न नसक्ने अवस्थाले चाहिँ के भनिन्छ? एडिक्सन है। एडिक्सन भनेको चाहिँ के हो? हामीले चाहिँ कुनै औषधि सेवन गर्दाखेरि त्यो औषधि चाहिँ नकारात्मक असरको कारणले गर्दाखेरि छोड्नै नसक्ने अवस्थालाई एडिक्सन भनिन्छ। र यही एडिक्सन भनेको कस्ता ड्रगको चान्स हो? नार्कोटिक ड्रगको। अनि यही एडिक्सनबाट बचाउनको लागि नेपाल सरकारले के गरेको छ? नार्कोटिक चाहिँ नियम ल्याएको छ हैन। त त्यही हो, एडिक्सनको भनेको चाहिँ कमनली चाहिँ कसको साइड इफेक्ट अन्तर्गत पर्छ? नार्कोटिक ड्रगको पर्छ। जसरी फोर्टमिन, पेटिरिन हैन, यिनीहरू ड्रग भनेको चाहिँ के हो त? एडिक्सन भनेको कमन साइड इफेक्ट। त्यसपछि टोलरेन्स। टोलरेन्स भनेको चाहिँ लार्ज डोज आर रिक्वायर्ड फर एक्सन भनेको छ है। कुनै चाहिँ काम चाहिँ गराउनको लागि चाहिँ है ओभर डोजमा युज गर्नु भनेको त्यसलाई चाहिँ के भनिन्छ? टोलरेन्स। टोलरेन्स भनेको चाहिँ सहने क्षमता है। एक्सपायरी डेट, औषधिको चाहिँ म्याद नाग्ने मितिलाई चाहिँ के भनिन्छ? एक्सपायरी डेट भनिन्छ है। औषधिको चाहिँ म्यानुफ्याक्चरिङ डेट, बनेको मितिलाई के भनिन्छ? म्यानुफ्याक्चरिङ डेट भनिन्छ हैन। यो कुराहरूले चाहिँ एडिक्सनको अर्थ लत लाग्नु। इमेटिक र भोमिट चाहिँ रोक्न होइन र सुन्नु होला, एन्टी इमेटिक र इमेटिक दुईटा छ। एन्टी इमेटिक भनेको चाहिँ भोमिट रोक्नलाई हो, इमेटिक भनेको वा इमेसिस भनेको त भोमिट गराउनलाई हो। ठिक छ। जसरी चाहिँ हामी फुड पोइजनिङहरु के यो चाहिँ मोर्निङ सिकनेसहरु हुँदाखेरि हामी चाहिँ के हुन्छ? भोमिट रोक्नको लागि प्रयोग गर्छौं। कुनै बिरामीहरुलाई चाहिँ ट्रेभलरमा गरिरहेको छ भोमिट रोक्नको लागि प्रयोग गर्छौं। त भोमिट रोक्नको लागि चाहिँ एन्टी गर्छ भोमिटको विरुद्धमा है। त त्यही भएर चाहिँ एन्टी इमेटिक भनेको भोमिट रोक्न र भोमिट गराउनलाई इमेसिस भनिन्छ है, वा इमेटिक ड्रग भनिन्छ। पर्गेटिभ भनेको चाहिँ पानीको जस्तो चाहिँ दिशा बनाउनु, त्यसलाई वाटरी अफ स्टुल है। पर्गेटिभ भनेको वाटरी अफ स्टुल र लेक्जेटिभ भनेको चाहिँ के हुन्छ भने चाहिँ सबटेनिङ अफ स्टुल। सर इमेटिक ड्रग पनि हुन्छ। इमेटिक ड्रग भनेको जसरी चाहिँ इमेटिक प्रोसेसहरु हुन्छ है, जसरी चाहिँ है फुड पोइजनिङहरुको भएको के यो चाहिँ पोइजनिङहरु खाएको बिरामीलाई हामी चाहिँ के गर्छौं त? हामी चाहिँ है धेरै पानी भित्र दिएर चाहिँ के गराउँछौं? भोमिट गराउँछौं। त्यो के अन्तर्गत भयो त? इमेटिक अन्तर्गत भयो। जिब्रोमा चाहिँ अनावश्यक किसिमको चाहिँ टङ प्रेसरहरु दिनु, त्यसले गर्दाखेरि के हुन्छ? इमेटिक हुन्छ, भोमिट हुन्छ। त्यही हो के। टोलरेन्स भनेको चाहिँ सहन सक्ने है, त्यसले चाहिँ है हाम्रो शरीरले सहन सक्ने चाहिँ अवस्थालाई चाहिँ टोलरेन्स भनिन्छ। र टोलरेन्स भनेको चाहिँ कति हो त? लार्ज डोज आर रिक्वायर्ड फर एक्सन। कहिलेकाहीँ के हुन्छ भने चाहिँ कुनै चाहिँ कुराहरुले चाहिँ सहन सक्नलाई चाहिँ ठूलो मात्रामा चाहिन्छ, त्यसलाई हामी टोलरेन्स भन्छौं। त्यसपछि चाहिँ एक्सपायरी डेट, म्यानुफ्याक्चरिङ डेट। अर्को हुन्छ सेल्फ लाइफ। सेल्फ लाइफ भनेको चाहिँ काम गर्ने अवधि, यो दुईटैको बीचमा म्यानुफ्याक्चरिङ देखि लिएर एक्सपायरी को बीचको समयलाई हामी चाहिँ के भन्छ? सेल्फ लाइफ। ठीक छ। अर्को हुन्छ प्लाज्मा लाइफ है, प्लाज्मा हाफ लाइफ भन्छ। प्लाज्मा हाफ लाइफ भनेको कस्तो हुन्छ भने खाएको औषधिले कति अवधिसम्म काम गर्छ है। खाएको औषधिले चाहिँ काम गर्ने अवधि, जसरी चाहिँ एमोक्सिसिलिनले चाहिँ कति घण्टासम्म काम गर्छ? 8 घण्टा काम गर्छ। सिप्रोले कति घण्टा काम गर्छ? 12 घण्टा काम गर्छ। त यो चाहिँ के भयो त? औषधिको चाहिँ प्लाज्मा हाफ लाइफ भयो है। त प्लाज्मा हाफ लाइफ भनेको कस्तो हुन्छ भने चाहिँ औषधि खाएको औषधिले चाहिँ काम गर्ने अवधिलाई प्लाज्मा हाफ लाइफ है। एक्सपायरी र चाहिँ म्यानुफ्याक्चरिङको बीचकोलाई हामी चाहिँ के भन्छौं? सेल्फ लाइफ। औषधि बनेको मितिलाई चाहिँ एक्सपायरी डेट र म्याद नाग्ने मितिलाई चाहिँ के भनिन्छ त? म्यानुफ्याक्चर म्याद नाग्ने मितिलाई एक्सपायरी डेट र बनेको मितिलाई म्यानुफ्याक्चरिङ डेट। ठीक छ। ल सुन्नु होला, अब लिथल भनेको चाहिँ लिथलको अर्थ हुन्छ मार्न सक्ने है। लिथल डोज भनेको चाहिँ प्राणीलाई मार्न सक्ने। जसरी हेर्नु त प्राणीहरूलाई मार्न सक्ने डोजलाई चाहिँ लिथल डोज भनिन्छ। जसरी अल्बेन्डाजोल। अल्बेन्डाजोल भनेको चाहिँ के हो भने चाहिँ जीवाणुले चाहिँ के हुन्छ? परासाइट चाहिँ हेलमिन्थिसलाई चाहिँ मारेर चाहिँ बाहिर निकाल्छ। त्यही भएर यसले चाहिँ के भयो त? लिथल डोज अन्तर्गत पर्यो है। ल त्यसपछि हुन्छ पेशेन्ट कम्प्लियन्स। पेशेन्ट कम्प्लियन्सको अर्थ हुन्छ के? परामर्शदाताले है। पेशेन्ट कम्प्लियन्सको अर्थ हुन्छ परामर्शदाताले चाहिँ भने बमोजिम औषधिको पूर्ण रूपमा चाहिँ सेवन गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ? पेशेन्ट कम्प्लियन्स भनिन्छ हैन। हामी तपाईले भन्नुहुन्छ कि यसलाई चाहिँ 2 चोटी खानु होला, यति बजे खानु होला, पानीको साथमा खानु होला, यो खाउन अझसम्म चाहिँ अल्कोहल खानु हुँदैन, यो सबै चाहिँ नीति नियम फलो गर्छ। द डेट कन्डिसन इज कल्ड पेशेन्ट कम्प्लियन्स भनिन्छ। ठीक छ है। त पेशेन्ट कम्प्लियन्स के हो? प्लाज्मा हाफ लाइफ के हो? लिथल डोज के हो? यो साइलेन्स सामान्य कुराहरु छ। या तपाई सबैले चाहिँ बुझेर आउनु भएको छ, सबै कुराहरु चाहिँ बुझ्नु भएको छ। तर पनि यहाँ कमेन्ट रोकेको छैन।
एकैछिन ल कमेन्ट चाहिँ के छ ट्र्याटोजेनिक इफेक्ट र ट्र्याटोजेनिसिटी भनेको एउटै कुरा हो ट्र्याटोजेनिक इफेक्ट र ट्र्याटोजेनिसिटी भनेको एउटा भयो ट्र्याटोजेनिसिटी भनेको चाहिँ के भयो त ड्रगले गराउने भयो र इफेक्ट जुन चाहिँ असर देखिरहेको छ नि त्यसलाई चाहिँ के भयो त ट्र्याटोजेनिक इफेक्ट भयो हैन जसरी कुनै बच्चाको तालु कट्यो त के भयो ट्र्याटोजेनिक इफेक्ट भयो र जुन चाहिँ गराउने ड्रग के भयो त ट्र्याटोजेनिसिटी भयो हैन सर अनि भोमिट रोक्नलाई चाहिँ कुन मेरो एन्सर सर भोमिट रोक्नलाई नि सर भोमिट रोक्नलाई नि सर कुन मेरो भोमिट रोक्नलाई भन्नुभएको हो त भोमिट रोक्न त अहिले पढ्छौँ नि हामी एन्टी भोमिट ड्रगहरू पढ्छौँ है त्यसमा मेटोक्लोप्रामाइडहरू पढ्छौँ प्रोमेथाजिनहरू पढ्छौँ एन्डोस्टेरोनहरू पढ्छौँ त्यो सबै पढ्छौँ धेरै उस भने लास्टतिर सोध्नु न ल लेखेर राख्नु ल लास्टमा भन्नु ल प्लाज्मा हाफ सर हाफ लाइफको प्लाज्मा हाफ लाइफको त भन्यो त जसरी सिप्रोफ्लोक्सासिनले चाहिँ कति घण्टा काम गर्छ 12 घण्टा काम गर्छ त्यही भएर चाहिँ त्यसलाई हामी चाहिँ के भन्छौँ त प्लाज्मा हाफ लाइफ भयो चाहिँ कतिको सिप्रोको चाहिँ 8 घण्टा के अरे 12 घण्टा एमोक्सी चाहिँ 3 चोटि दिन्छौँ यानी कि 8 घण्टामा दिन्छौँ त 8 घण्टा भयो लिथल कर्सो चाहिँ मार्न सक्ने जसरी अल्बेन्डाजोलले चाहिँ के गर्छ मार्छ त्यसलाई चाहिँ लिथल डोज भयो पिप्राजिनहरूले के गर्छ प्यारालाइसिस गराइ भयो त्यो लिथल डोज भएन ठीक छ यतिसम्म सर अब कति टाइम भयो क्लास सुरु भएको त 6 बजे सधैँभरि क्लास हुन्छ त थाहा होला नि त साथीलाई त ल ठीक छ त्यसपछि चाहिँ पेशेन्ट कम्प्लेन्स भनेको चाहिँ के हुन्छ भने परामर्शदाताले चाहिँ दिएको सबै नीति नियम पर है के हुन्छ पालन गरेको छ त त्यसलाई हामी चाहिँ के भन्छ पेशेन्ट कम्प्लेन्स भन्छ एउटा हुन्छ टिन्चर टिन्चर भनेको अल्कोहलसँग मिसिएको अवस्थालाई औषधिलाई चाहिँ के भनिन्छ त टिन्चर भनिन्छ है एउटा हुन्छ इलेक्जियर इलेक्जियरको अर्थ हुन्छ के हुन्छ टिन्चर र अल्कोहल दुईटैसँग मिसाएको अवस्थालाई चाहिँ के भनिन्छ त इलेक्जियर भनिन्छ है इलेक्जियर भनिन्छ त्यसपछि एनाल्जेसिक वा पेन किलर दुखाइ कम गर्ने ड्रगलाई चाहिँ के भनिन्छ एनाल्जेसिक भनिन्छ अब प्रोफाइलेटिक भनेको के हुन्छ भने चाहिँ है प्रोफाइलेटिक भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ कुनै रोग लाग्नु भन्दा अगाडि हैन कुनै रोग लाग्नु भन्दा अगाडि चाहिँ बच्ने कार्यलाई चाहिँ के भनिन्छ प्रोफाइलेटिक भन्छ हैन अब कुनै रोग लाग्नु भन्दा अगाडि हामी बाँचिरहेको छौं त्यो प्रोफाइलेटिक भयो जसरी कोरोना आउनु भन्दा अगाडि हामी मास्क लगाइरहेको छौं साबुन पानीले हात धुइरहेको छौं यो के भयो त प्रोफाइलेटिक भयो हैन तर एउटा हुन्छ केमो प्रोफाइलेटिक वा केमो प्रोफाइलेक्सिस केमोको अर्थ हुन्छ औषधि र प्रोफाइलेक्सिसको अर्थ हुन्छ बाँच्नु यानी कि औषधि खाएर हामी बाँचिरहेको छौं त्यसलाई केमो प्रोफाइलेक्सिस भन्छौं जस्तै म मलेरियाको क्षेत्रमा जानु भन्दा पहिला म औषधि सेवन गरेर जान्छु यो के भयो केमो प्रोफाइलेक्सिस भयो हैन त औषधि खाएर प्रोफाइलेक्सिस भइरहेको छ त्यो केमो प्रोफाइलेक्सिस सामान्य किसिमको सावधानीहरू अपनाएर चाहिँ प्रोफाइलेक्सिस के बाँचिरहेको छौ त्यो के भयो त प्रोफाइलेक्सिस ठीक छ ल त्यसपछि एउटा हुन्छ ड्रग इन्ट्र्याक्सन भनेको कस्तो हुन्छ भने एउटा औषधिको प्रयोगले अर्को औषधिको असर र काममा फरक पार्छ त्यसलाई चाहिँ के भनिन्छ ड्रग इन्ट्र्याक्सन भनिन्छ जस्तै सुन्नु होला जसरी एउटा ड्रगले अर्को ड्रगको काममा फरक पार्छ जसरी पिल्स सेवन गर्ने आमाले है इपिलेप्सीको औषधि खायो भने चाहिँ के हुन्छ इपिलेप्सीको औषधिले वा टिबीको औषधिले चाहिँ के गर्छ पिल्सको इफेक्टिभनेस कम गरिदिन्छ त यो के भयो ड्रग इन्ट्र्याक्सन भयो यानी कि एउटा ड्रगले अर्को ड्रगको चाहिँ काममा वा चाहिँ उसको इफेक्टिभनेसमा के गर्यो त कम गरिदियो त त्यस्ता अवस्थाले चाहिँ के भनिन्छ ड्रग इन्ट्र्याक्सन भनिन्छ है ल ठीक छ अर्को छ एनास्थेसिया भनेको चाहिँ लट्ट पार्ने हैन वा लस अफ सेन्सेसन यहाँ हेर्नु त के लेखेको छ कुनै ठाउँ वा पुरै शरीर है कुनै ठाउँ वा पुरै शरीर लट्ठ पार्ने चाहिँ ड्रगलाई चाहिँ के भनिन्छ है कुनै शरीर वा चाहिँ है पुरै शरीरले चाहिँ लट्ठ पार्ने ड्रगलाई चाहिँ के भनिन्छ हामी एनास्थेसिया भन्छौँ एनास्थेसिया भनेको चाहिँ जेनरली दुई किसिमको हुन्छ है एउटा चाहिँ लोकल एनास्थेसिया एउटा हुन्छ जेनरल एनास्थेसिया आजभोलि एउटा आएको छ स्पाइनल एनास्थेसिया हैन तर जेनरली भनेको हामी दुई भागमा बाँड्छौँ एउटा लोकल एनास्थेसिया एउटा जेनरल एनास्थेसिया अब लोकल एनास्थेसिया भनेको के हो त हामी लोकली युज गर्छौँ जसरी चाहिँ जाइलोकेन लिग्नोकेन यो के भयो त
त लोकल एनेस्थेसिया भयो। जसरी हामी कहाँ युज गर्छौँ त स्टिच गर्नेको बेलामा हैन, त्यो स्पाइडर बाइटहरुमा चाहिँ माथिबाट चाहिँ एउटा वाइटमेन्ट लगाइदिने, एनजी ट्युब पसाउने बेलामा चाहिँ लगाइदिने, यो के गर्छ त लोकल एनेस्थेसियाको काम गर्छ। तर जेनरल एनेस्थेसिया भनेको के हो त पुरै शरीरलाई चाहिँ लट्ठ पार्ने। जसरी चाहिँ इथर, नाइट्रस अक्साइड, यो चाहिँ के भयो त जेनरल एनेस्थेसियामा पर्छ। यो इथरहरु छ नि, यो इथरहरु पहिला चाहिँ कम है कसले युज गर्थ्यो, पहिला चाहिँ किडन्यापरहरूले युज गर्थ्यो के। रुमालमा चाहिँ इथर लगाएर आउँथ्यो अनि तपाईँको नाकमा चाहिँ सुहाउँदाखेरि चाहिँ के हुन्छ मान्छे बेहोस हुन्थ्यो के, अनि चाहिँ सिधै चाहिँ गाडीमा लाने अनि चाहिँ एकैचोटि इन्डिया पारे हैन। त्यही भएर चाहिँ यो चाहिँ लोकल एनेस्थेसिया र जेनरल एनेस्थेसिया हो दुईटा भने चाहिँ सम्झिराख्नुलाई है। अर्को पनि एउटा हुन्छ के स्पाइनल एनेस्थेसिया, त जुन चाहिँ स्पाइनल एरियालाई मात्र चाहिँ के गर्छ ब्लक गर्छ हैन, स्पाइनल एनेस्थेसिया पनि हुन्छ। पहिले काहीँ तपाईलाई सोधिन्छ, तपाईले चाहिँ सोधिन्छ स्पाइनल एनेस्थेसियाको कमन चाहिँ साइड इफेक्ट के हो, लेख्नु होला कमन कम्प्लिकेसन अफ स्पाइनल एनेस्थेसिया। कमन कम्प्लिकेसन है, कमन कम्प्लिकेसन अफ स्पाइनल एनेस्थेसिया। स्पाइनल एनेस्थेसियाको कमन कम्प्लिकेसन सोधिरहेको छ भने है, कमन कम्प्लिकेसन अफ स्पाइनल एनेस्थेसियाको सोधिरहेको छ भने के भन्ने के हुन्छ, कमन कम्प्लिकेसन अफ स्पाइनल एनेस्थेसियाको सोधिरहेको छ भने हाइपोटेन्सन भन्नु होला है। यसले के गर्छ ब्लड भेसललाई चाहिँ के हुन्छ डाइलेसन गरिदिन्छ अनि जसले गर्दाखेरि चाहिँ के हुन्छ ब्लड प्रेसर चाहिँ कम गर्छ। त्यही भएर चाहिँ मोस्ट कमन कम्प्लिकेसन अफ स्पाइनल एनेस्थेसिया सोधिएको छ भने हाइपोटेन्सन भन्नु, ठीक छ है, यो चाहिँ सम्झिराख्नु। अर्को कहिले काहीँ के भन्छ भने चाहिँ यो एनेस्थेसिया हुन्छ नि, एनेस्थेसिया चाहिँ दिनुभन्दा चाहिँ कहिले चाहिँ भोको पेट राख्नुपर्छ। कति समय भोको पेट राख्नुपर्छ, 4 देखि 6 घण्टासम्म भोको पेट राख्नुपर्छ, वा दिएको चाहिँ 4 देखि 6 घण्टासम्म चाहिँ खाना दिनु भएन, ठीक छ। कुरा बुझ्नुभयो नि। यो चाहिँ स्पाइनल एनेस्थेसिया दिएको चाहिँ कमन साइड इफेक्ट सोधिरहेको छ भने हाइपोटेन्सन भन्नु होला, र स्पाइनल एनेस्थेसिया दिएको कति समयसम्म खाना पानी दिनु हुँदैन त 4 देखि 6 घण्टा भन्नु होला, ठीक छ। 4 देखि 6 घण्टासम्म चाहिँ खाना पानी दिनु हुँदैन, नत्र चाहिँ भोमिट हुने सम्भावना चाहिँ धेरै हुन्छ, ठीक छ। फेरि भनिदिनु भन्नुभएको छ काजी साहबले, के को चाहिँ फेरि भनिदिनु सर। सिएसमा पनि स्पाइनल एनेस्थेसिया दिन्छ नि, दिन्छ। आजभोलि जेनरली भनेको चाहिँ के हो भने चाहिँ स्पाइनल एनेस्थेसिया दिन्छ। पहिला पहिला चाहिँ के थियो भने चाहिँ पुरै शरीरलाई गर्थ्यो, आजभोलि चाहिँ जेनरली चाहिँ लोकलिटी चाहिँ एरियालाई गर्छ। सामान्य किसिमको छ भने चाहिँ लोकल दिन्छ हैन, पुरै शरीर गर्नु चाहिँ जेनरल दिन्छ, एउटा चाहिँ लोकली एरिया गर्नु छ भने त्यसलाई हामी चाहिँ स्पाइनल दिन्छ। त आजभोलि सबै ठाउँमा चाहिँ स्पाइनलको बढी युज गर्छ। यो चाहिँ लिग्नोकेन र जाइलोकेन जेनरली भनेको चाहिँ स्टिचहरु गर्नको लागि चाहिँ हामी जेनरली युज गर्छौं नि, 2-4 ml हरु दिनु परेमा हामी चाहिँ जेनरली के युज गर्छौं है, जाइलोकेन वा लिग्नोकेन युज गर्छौं, ठीक छ। ल त्यसपछि भनेको छ इन्डिकेसन र कन्ट्राइन्डिकेसनमा के फरक छ त सुन्नु होला। इन्डिकेसन भनेको चाहिँ के हुन्छ प्रयोग गर्न मिल्ने हैन, प्रयोग गर्ने मिल्ने चाहिँ अवस्थालाई चाहिँ के भनिन्छ त इन्डिकेसन। कन्ट्राइन्डिकेसन भनेको के हो प्रयोग गर्न नमिल्ने अवस्था, र एउटा हुन्छ एब्जुलेट कन्ट्राइन्डिकेसन, कुनै पनि हालतमा नयुज गर्नु है। यो तीनवटा सम्झिनु होला। इन्डिकेसन प्रयोग गर्न मिल्ने, कन्ट्राइन्डिकेसन प्रयोग गर्न नमिल्ने, एब्जुलेट कन्ट्राइन्डिकेसन सोधिरहेको छ भने नेभर युजेस कन्डिसन, कुनै पनि हालतमा नयुज गर्नु। जसरी चाहिँ पिल्स, पिल्स भनेको गर्भवती अवस्थामा कुनै पनि हालतमा युज नगर्नु, त यो के भयो त एब्जुलेट कन्ट्राइन्डिकेसन भयो। तर कन्ट्राइन्डिकेसन त छ, तर विशेष सावधानी अपनाएर कम डोजमा युज गर्न सकिन्छ कि त्यस्तो अवस्थालाई के भन्ने त इन्डिकेसन हो, कन्ट्राइन्डिकेसन भन्ने हैन। कुनै पनि हालतमा युज गर्न नमिल्ने त्यसलाई एब्जुलेट कन्ट्राइन्डिकेसन भन्ने है। यो तीनवटा सम्झिनु। त्यसपछि चाहिँ भनेको छ मेटाबोलिजम। मेटाबोलिजम भनेको चाहिँ ससाना टुक्रामा टुक्रिने प्रक्रियालाई मेटाबोलिजम भनिन्छ। हेर्नु त ससाना टुक्रामा टुक्रिएर पाचन हुनु वा शोषण हुनुलाई चाहिँ के भनिन्छ त मेटाबोलिजम हुन्छ। यो आफूमा एउटा के छ यो केमिकल प्रोसेस, ठीक छ। अब मेटाबोलिजम यहाँ लेखेको छ, मेटाबोलिजम हुने साइट, प्रमुख साइट सोधिरहेको छ भने लिभर भन्नु होला, तर केही हदमा चाहिँ के हुन्छ किडनीमा पनि हुन्छ, लङ्समा पनि हुन्छ। त
त मेटाबोलिजम हुने प्रमुख साइट लिभर हो भने एक्सक्रेसन हुने प्रमुख साइट कुन हो? किडनी भन्नु होला। ठीक छ है। त यो चाहिँ दुईटा चाहिँ सम्झिराख्नु होला के त है यो चाहिँ मेटाबोलिजमको र एक्सक्रेसनको र यो माथि पनि यो कुरा आइसकेको छ है। ल त्यसपछि छ एउटा सिनर्जेटिक इफेक्ट। सिनर्जेटिक इफेक्टको बारेमा हेर्नु होला के भन्छ भने एक ड्रगमा अर्को ड्रग औषधि थप्दाखेरि चाहिँ इफेक्ट चाहिँ बढ्ने अवस्था। ठीक छ। सिनर्जेटिक इफेक्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ एक ड्रगमा अर्को औषधि थप्दाखेरि चाहिँ इफेक्ट बढेको अवस्था। जस्तै हामी दिन्छौँ प्यारासिटामोलसँग डेक्सोना दिन्छौँ, के भयो त? यो सिनर्जेटिक इफेक्ट भयो हैन। सिनर्जेटिक इफेक्ट भनेको चाहिँ के भयो त? हामीले चाहिँ कुनै औषधिको साथसाथैमा कुनै एउटा औषधि मिसाउँदाखेरि त्यसको इफेक्टिभनेस बढ्छ, त्यसलाई हामी चाहिँ के भन्छ? सिनर्जेटिक इफेक्ट हुन्छ। ठीक छ। ल त्यसपछि एउटा हुन्छ एगोनिस्ट र एउटा हुन्छ एन्टागोनिस्ट। यो दुईटा चाहिँ टर्म बुझ्नुपर्छ। एगोनिस्ट र एन्टागोनिस्ट फरक छ। एगोनिस्ट भनेको चाहिँ के हुन्छ? त्यस्तो औषधि जसले रिसेप्टरको कार्यलाई बढाउँछ है। रिसेप्टर भनेको चाहिँ जहाँ औषधिले चाहिँ काम गर्छ नि, साइट हुन्छ नि, त्यो चाहिँ साइटलाई बढाउँछ, त्यसलाई एन्टा है, त्यसलाई हामी चाहिँ के भन्छौँ? एगोनिस्ट। र त्यो रिसेप्टरलाई घटाउँछ, त्यसलाई हामी के भन्छौँ? एन्टागोनिस्ट। ठीक छ। यो दुईटा कुरा बुझ्नु पर्छ। सर मेरो मेसेजको रिप्लाई नै आउँदैन। अब विश्वरी सरले भन्नुहुन्छ सर हाल कतिवटा ड्रगको चाहिँ उपलब्ध छ हेल्थ कोर्समा। अब यो चाहिँ भूपेन्द्र बुद्ध सर भन्नुभएको छ सर हाल कतिवटा ड्रग उपलब्धमा छ। मैले त्यो टपिक त अहिले ल्याएको छैन नि साथी, हो कि हैन? हामी त्यो पुरै पढ्छौँ। तपाईले चाहिँ जुन हैन सिनर्जेटिकको बारेमा यो चाहिँ सकेसम्म रिलेटिभ कुराहरू गर्नु होला है। त्यो कुरा हामी चाहिँ लास्टमा भन्छु नि, यो मेसेज यो चाहिँ हाम्रो सक्यो बल्ल तपाईले चाहिँ जे कुरा सोध्नुहुन्छ त्यो सोध्नु होला है। त्यो भनेको हाम्रो टपिक आउनै बाँकी छ है। ल ठीक छ। रिलेटिभ कुराहरू सम्बन्धी मेसेज दिइरहेको रिप्लाई गरिरहेको छु। हाइपरको ठाउँमा हाइपो भएको छ सर भन्नुभएको छ। एकैछिनमा हेर्छु म। सुन्नु होला। जसले चाहिँ सिनर्जेटिक भनेको कस्तो हुन्छ भने यस्ता किसिमको ड्रगको साथसाथै कुनै एउटा ड्रग चाहिँ थप्नुहुन्छ जसले चाहिँ उसको चाहिँ इफेक्टिभनेस बढाइदिन्छ। जस्तै हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने है प्यारासिटामोलको साथसाथैमा डेक्सोना दिदिन्छौँ। किन दिदिन्छौँ त? डेक्सोना भनेको चाहिँ के हो? हाइड्रोकोर्टिकोसन हो। यसले तुरन्त इम्युनिटी डेभलप गर्छ अनि कुनै पनि चाहिँ असरलाई चाहिँ के गर्छ? इफेक्ट बनाइदिन्छ। अनि त्यो भयो के त? सिनर्जेटिक भयो है। त त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ त? सिनर्जेटिक भनिन्छ है। एउटा हुन्छ एगोनिस्ट र एन्टागोनिस्ट। कुनै पनि रिसेप्टरको चाहिँ एक्सनलाई बढाउँछ त्यसलाई एगोनिस्ट भनिन्छ, त्यसलाई रिसेप्टरलाई चाहिँ को एक्सन घटाउँछ त्यसलाई एन्टागोनिस्ट भनिन्छ है। ठीक छ। एउटा हुन्छ नेजल डिकोन्जेस्टेन्ट। नेजल डिकोन्जेस्टेन्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ नाकलाई चाहिँ सास फेर्न सजिलो पार्ने ड्रगलाई चाहिँ नेजल डिकोन्जेस्टेन्ट भनिन्छ। नाकलाई सजिलो पार्नको लागि चाहिँ कुनै ड्रग चाहिँ युज गर्छौँ त्यसलाई हामी नेजल डिकोन्जेस्टेन्ट भन्छौँ। जसरी चाहिँ अक्सिमेथाजोलिन, नेजोभियन, यिनीहरूले के गर्छ त नाकमा चाहिँ है जुन चाहिँ साह्रो के अरे सास फेर्न अप्ठ्यारो भएको हुन्छ वा ब्लकेजहरू हुन्छ त्यसलाई चाहिँ खुलाउने काम गर्छ। त त्यसलाई हामी के भन्छौँ त है? त्यसलाई हामी के नाम दिन्छौँ? एन्टागोनिस्ट के अरे नेजल डिकोन्जेस्टेन्टको नाम दिन्छौँ। एउटा हुन्छ डोज। डोज भनेको के हो त? बिरामीलाई एक पटकमा प्रयोग गर्ने चाहिँ औषधिको मात्रालाई चाहिँ के भनिन्छ? डोज भन्छ हैन। एक पटकमा है बिरामीलाई एक पटकमा प्रयोग गर्ने औषधिको मात्रालाई डोज भन्छ। जसरी चाहिँ प्यारासिटामोल 500 mg दियो त यो के भयो? एक डोज भयो हैन। सिप्रोफ्लोक्सासिन 500 mg दियो यो के भयो? त एक डोज भयो हैन। त त्यस्तो किसिमको चाहिँ एब्जुलेट कन्ट्राइन्डिकेसनको एकचोटि भनिदिनु भन्नुभएको छ सर। आइरन टेट्रासाइक्लिन सँगै युज गर्दा के हुन्छ? ल अब म भन्छु तपाईलाई। सो तपाईँ चाहिँ ए बिन कार्ड आइरन टेट्रासाइक्लिनहरुको युज गर्दाखेरि के हुन्छ? मैले तपाईलाई भने नि जुन बेला म भन्छु तपाई सबै लेखेर राख्नु होला। ल सुन्नु होला, यो बिन कार्ड अहिले एकैछिनमा आउँछ। आइरन र ट्याट्रोजेनिक इफेक्टको चाहिँ अहिले म तपाईलाई देखाइदिरहेको छु। यो कहाँ हामीले पढ्छौँ है? तपाईलाई म अहिले देखाइदिरहेको छु। अब एकचोटि पनि है गर्ने हैन। यहाँ हेर्नु त के लेखेको छ? सोम कम्बिनेसन आर कन्ट्राइन्डिकेसन। कुन कुन ड्रग सँगै दिनु हुँदैन त? टेट्रासाइक्लिन मिल्क कहिले पनि दिदिनु हुँदैन।
टेट्रासाइक्लिन आइरन कहिले पनि दिनु हुँदैन, मेट्रोन अल्कोहल कहिले पनि दिनु हुँदैन। यो सबैको बारेमा तपाईलाई भन्छु। एकजना अघिल्लो साथीले सोध्नु भएको थियो, सर हेल्थ पोस्टबाट कतिवटा छ, यहाँ हेर्नु त छ। जिल्ला अस्पतालबाट चाहिँ 50 वटा, पिएचसीबाट 58 वटा, हेल्थ पोस्टबाट 39 वटा। यो सबै तपाईले पाउनुहुन्छ। तर यस्तै चाहिँ हतार नगर्नु कि मलाई पनि चाहिँ अलि हतार नहोस् भन्ने उद्देश्यले के तपाईले रिलेटिभ कुराहरू गर्नु न। रिलेटिभ कुराहरू छ। एकजनाले चाहिँ बिन कार्ड सोध्नु भएको छ, यहाँ हेर्नु त ब्याच नम्बर जिसिएम रिसर्च चाहिँ हैन। बिन कार्ड हामी चाहिँ कहाँ पढ्छौ त, यहाँ पढ्छौ, स्टोर म्यानेजमेन्टमा पढ्छौ है। यहाँ हेर्नु त बिन कार्डको साथीले छ यो बिन कार्ड। त तपाई धैर्य धारण गरेर बस्नु, मात्र भनेको कुरा याद गर्नु न। के चाहिन्छ, कहाँबाट ल्याउनु पर्ने छ, त्यो मेरो समस्या हो, तपाईको समस्या हैन। तपाईको समस्या मात्र भनेको कुरा रटिदिनु हो के, रटिदिनु हो। ठीक छ। अबदेखि चाहिँ अनावश्यक चाहिँ नगर्नु होला। जे रिलेटिभ कुरा छ त्यसको चाहिँ रिप्लाई गर्नु, नत्र चाहिँ के गर्नु होला, बन्द गर्नु होला है। ठीक छ। ल सकेसम्म मेसेज गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, तपाईँ मेसेज गर्नुहुन्छ, मैले फेरि यहाँ भनेको कुरा सुन्नुहुन्न। आखिर त कुनै एउटा काम नै गर्नुहुन्छ, लेख्ने काम कि पढ्ने काम हैन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हैन चाहिँ यो चाहिँ हेरौँ बुझौँ हैन। एउटा पनि पोइन्ट छुट्दैन, त्यो चाहिँ जिम्मा मेरो हो, तपाईको हैन है। ठीक छ। ल हुन्छ। अब चाहिँ डोज। डोज भनेको के हो भने चाहिँ बिरामीलाई एक पटकमा प्रयोग गर्ने औषधिको मात्रालाई चाहिँ के भन्छ, डोज भन्छ। अब डोज कति किसिमको हुन्छ त, दुई किसिमको हुन्छ। कुन कुन हुन्छ त, एउटा लोडिङ डोज हुन्छ, एउटा मेन्टेनेन्स डोज हुन्छ है। एउटा लोडिङ डोज हुन्छ र एउटा मेन्टेनेन्स डोज हुन्छ। लोडिङ डोज भनेको चाहिँ सुरुमा दिने डोज र मेन्टेनेन्स डोज भनेको के हो, पछि मेन्टेनेन्स गरेर दिने डोज। अब कहिलेकाहीँ तपाईलाई यहाँबाट एउटा क्वेशन सोधिन्छ, त्यो क्वेशन के हो, कापीमा लेख्नु होला, यहीबाट चाहिँ रिप्लाई नगर्नु होला है। कापीमा लेख्नु त है। कापीमा चाहिँ डोजबाट एउटा के क्वेशन सोध्न सकिन्छ, यहाँ चाहिँ गरौँ है। वाइ गिभ है, तपाईलाई सिधै सोधिन्छ, नेपालीमै लेखिदिरहेको छु। कुनै है एकैछिन है, कुनै ड्रगलाई है लोडिङ डोजमा दिनुको उद्देश्य के हो। एकैछिन म यसलाई नेपालीमा मिलाउँछु। दिनुको उद्देश्य चाहिँ के रहेको छ त है। एकैछिन म यसलाई नेपालीमा मिलाइदिन्छु। उद्देश्य हेर्नु त, कुनै ड्रगलाई है, कुनै ड्रगलाई लोडिङ डोजमा दिनुको उद्देश्य के हो है। चाहिँ पहिलो क्वेशन छ, पहिलो एन्सर अप्सन छ, यसको चाहिँ दिनुको उद्देश्य चाहिँ रेपिड अनसेट अफ एक्सन, रेपिड अनसेट अफ एक्सन, छिटो एक्सन देखाओस् भन्ने उद्देश्यले दिइन्छ कि लेस कम्प्लिकेसन होस् भन्ने उद्देश्यले दिइन्छ कि लेस कम्प्लिकेसन हुन्छ भनेर दिन्छ कि, वा टु एचिभ हाई कन्सन्ट्रेसन इन शॉर्ट टाइम। नंबर को छ अल। यो चाहिँ क्वेशन चाहिँ सबैजना आफ्नो कापीमा यसलाई लेख्नु होला। हामी चाहिँ कुनै पनि ड्रगलाई लोडिङ डोज मेन्टेनेन्स डोज गरेर दिन्छौं। आखिर किन त? कुनै ड्रगलाई चाहिँ लोडिङ डोजमा दिनुको उद्देश्य के हो? जसरी चाहिँ म्याग्नेशियम सल्फेटलाई हामी लोडिङ डोज मेन्टेनेन्स डोज गरेर दिन्छौं। आखिर त्यो किन दिनु पर्ने त है? सुन्नु त, यहाँ भनेको छ रेपिड अनसेट अफ एक्सन, कम समयमा छिटो एक्सन देखाओस् भन्ने उद्देश्यले दिन्छौ कि
कम जटिलता होस् भन्ने उद्देश्यले दिन्छौ कि टु एचिभ हाई कन्सन्ट्रेसन इज कम सर्ट टाइम, कम समयमा धेरै चाहिँ के हुन्छ भने चाहिँ गेन चाहिँ धेरै कुरालाई चाहिँ समावेश होस् वा धेरै सिम्पटमहरूलाई नियन्त्रण गरोस् भन्ने उद्देश्यले दिन्छ कि माथिका सबै? के छ यसको एन्सर भन्न त साथीहरू? डिबी भन्नुभएको छ साथीहरूले। सबैजनाले चाहिँ कमेन्ट गर्नु होला, जे आउँछ त्यही कमेन्ट गर्नु होला। कमेन्ट गर्दाखेरि कन्फिडेन्ट लेभल हाई हुन्छ। सुन्नु होला, धेरैजना साथीहरूको डी आएको छ, म्याक्सिमम साथीको डी आएको छ, बिचबिचमा सी पनि छ है। ल अब कमेन्ट बन्द गर्नु त। ल सुन्नु, अब म के भन्दैछु। कुनै पनि ड्रगलाई लोडिङ डोजमा दिनुको उद्देश्य हो टु एचिभ हाई कन्सन्ट्रेसन इन सर्ट टाइम, कम समयमा छिटो भन्दा छिटो त्यो सिम्पटमहरूलाई चाहिँ के गर्नु, सबसाइड गर्नु उद्देश्यले दिइन्छ है। यो रेपिड एक्सनको लागि होइन, र यो लेस कम्प्लिकेसन भनेको छ नि, यो हाई कम्प्लिकेसन। तपाईले सोधिन्छ लोडिङ डोजको चाहिँ कमन कम्प्लिकेसन वा बेफाइदा कुन हो त? हाई कम्प्लिकेसन। किनभने लोडिङ डोजमा चाहिँ जहिले पनि ओभरडोज युज गर्छौ त ओभरडोज कम्प्लिकेसन के हुन्छ त? हाई कम्प्लिकेसन आउँछ। त यहाँ दुईटा याद राख्नु होला। कमन कम्प्लिकेसन के रे, यसको चाहिँ फाइदा के हो त? टु एचिभ हाई कन्सन्ट्रेसन इन सर्ट टाइम भन्नु होला, र बेफाइदा के हो त? हाई कम्प्लिकेसन भन्नु होला है, नट लेस कम्प्लिकेसन। यो लोडिङ डोजमा दिनुको उद्देश्य भनेको चाहिँ हाई कन्सन्ट्रेसन है, हाई चाहिँ कम्प्लिकेसन हुन्छ। ठीक छ, यो दुईटा सम्झिराख्नु होला। ओएमजी को फरमको पारो सर मेरो त है धेरै फरक पार्नु भएको छ भन्नुभएको छ। ठीक छ है, यो दुईटा कुरा चाहिँ सम्झिराख्नुलाई कि लोडिङ डोज, पहिला डोजको परिभाषा, एकचोटिमा प्रयोग गर्ने औषधिको मात्रालाई चाहिँ के भनिन्छ? डोज भनिन्छ। डोज दुई प्रकारको हुन्छ, लोडिङ डोज र मेन्टेनेन्स डोज। सुरुमा दिने डोजलाई लोडिङ डोज भन्छौ, र पछि त्यो मेन्टेनेन्स गरेर दिने डोजलाई चाहिँ मेन्टेनेन्स डोज भन्छौ। लोडिङ डोजमा दिनुको उद्देश्य के हो त? टु एचिभ हाई कन्सन्ट्रेसन इन सर्ट टाइम, कम समयमा धेरै चाहिँ वा छिटो भन्दा छिटो चाहिँ त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्यले दिन्छौ। र यसको बेफाइदा के हो त? हाई कम्प्लिकेसन है, नट लेस कम्प्लिकेसन। ठीक छ। ल कहिले काहीँ अब सोधिन्छ डोजको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त? पोसोलोजी भनिन्छ है। स्टडी अबाउट डोज अफ ड्रग इज कल्ड पोसोलोजी भनिन्छ। ठीक छ। ल त्यसपछि भनेको छ थेरापी। थेरापी भनेको के हो त? रोगको उपचार गर्ने पद्धतिलाई थेरापी भनिन्छ। जसरी चाहिँ हैन है, ड्रग्स थेरापी, फिजियोथेरापी, थेरापी गर्नु छ, रोगको उपचार गर्ने पद्धतिलाई के भन्छौ? थेरापी भन्छौ। अब ड्रग के हो त यो कुरा सम्झिनु होला है। ड्रग भनेको चाहिँ के हुन्छ? कुनै पनि रोगको रोकथाम, उपचार तथा निर्मलीकरण गर्न प्रयोग गर्ने चाहिँ गर्नुलाई चाहिँ के भनिन्छ? ड्रग भनिन्छ है। कुनै पनि चाहिँ रोगको उपचारको लागि, प्रिभेन्सनको लागि वा है निर्मलीकरण गर्नको लागि चाहिँ प्रयोग गर्नुलाई चाहिँ के भनिन्छ? ड्रग भनिन्छ है। ड्रग भन्छ। अहिले हामी तल एउटा पढ्छौ, सबै ड्रग मेडिसिन हो, तर सबै मेडिसिन ड्रग होइन भन्ने कुरा चाहिँ अहिले तर पढ्छौ है। एउटा हुन्छ ब्याच नम्बर। ब्याच नम्बरको कस्तो हुन्छ भने सुन्नु होला, औषधि निर्माता कम्पनीले एक पटकमा तयार पारिएको सम्पूर्ण मात्रालाई चाहिँ लट वा ब्याच नम्बर भनिन्छ। ठीक छ है। ब्याच नम्बर भनेको चाहिँ एकचोटिमा जति तयार पारिन्छ नि त्यो एउटा लट चाहिँ वा एउटा ब्याच नम्बर मात्र दिइन्छ। आखिर यो किन त? यहाँ हेर्नु होला, यदि त्यो ब्याचमा कुनै पनि समस्या देखिएमा त्यो सबै ब्याचको औषधिलाई प्रतिबन्ध गरिन्छ। ठीक छ। त ब्याच नम्बरको एक लटमा निकाल्ने सबैको चाहिँ ब्याच नम्बर एउटै हुन्छ। जसरी अहिले कोरोनाको चाहिँ भ्याक्सिनहरूको छ, एकचोटिमा निकालेको छ नि त्यो ब्याच नम्बर भनेको चाहिँ एउटै हुन्छ। किन त? मानव सबै चाहिँ रजिस्टरमा चाहिँ हामीले चाहिँ ब्याच नम्बर लेख्नुपर्छ। यदि त्यो ब्याचमा कुनै समस्या आएको छ भने त्यो ब्याचसँग निस्किने वा मिल्ने जति औषधि छ सबैलाई बन्द गर्नुपर्ने हुन्छ है। त त्यस्तो अवस्थाले चाहिँ के भनिन्छ त? ब्याच नम्बर भनिन्छ। ठीक छ। किन आवश्यक हुन्छ त? नेगेटिभ कुराहरूलाई चाहिँ यदि नेगेटिभ असरहरू भएको छ भने तुरन्तको तुरन्त सबै ड्रगहरूलाई चाहिँ बन्द गर्नलाई चाहिएको छ। किनभने सबै ड्रगको ब्याच फरक फरक भएको भएर हामी कतिलाई खोजिराख्ने त है। ट्रेपिङ डोज चाहिँ है, ट्रेपिङ डोज पनि छ, ट्रेपिङ डोज पनि छ, तर ट्रेपिङ डोज भनेको हाम्रो लेभलको लागि छैन। तर सुन्नु भएको छ, के भन्नु भएको छ भने सुनिहाल्नु होला। ट्रेपिङ डोज भनेको चाहिँ के हुन्छ भने चाहिँ पहिला चाहिँ ओभरडोजमा युज गर्नु, अनि बिस्तारै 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 चाहिँ कम गर्दै र लास्टमा चाहिँ जिरोमा ल्याउनु भनेको चाहिँ ट्रेपिङ डोज। जस्तै
मैले सुरुमा चाहिँ है 50 mg को चाहिँ है अल्प्राजोलम खाइरहेको छु भने केही दिन चाहिँ के हुन्छ 40 मा ल्याउँछु, 30 मा ल्याउँछु, 20 मा ल्याउँछु, 10 मा ल्याउँछु र लास्टमा 0 मा ल्याउँछु। यो के भयो त? ट्रेपिङ डोज हुन्छ। र याद राख्नु होला ट्रेपिङ डोज भनेको चाहिँ मुख्यतः कुन रोगको लागि कुन अवस्थाको लागि गरिन्छ? हाइड्रोकोर्टिकोसोन युज गर्ने अवस्थाहरूमा युज गरिन्छ है। त्यो ट्रेपिङ डोज भनेको हाम्रो लेभलको लागि छैन, त्यही भएर मैले यहाँ लेखेको छु है। लेख्नुहुन्छ भने चाहिँ लेखिहाल्नु होला। कुनै पनि ड्रगलाई चाहिँ बिस्तारै बिस्तारै झार्ने चाहिँ हैन, कुनै पनि बिस्तारै बिस्तारै ड्रगलाई चाहिँ कम गर्ने अवस्थाले चाहिँ के भनिन्छ? ट्रेपिङ डोज भनिन्छ है। ठीक छ? ल ठीक छ, सुन्नु होला। एईएफआई भन्न मिल्छ सर? भन्न मिल्छ है। एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन हो। एडईएफआई भनौँ, एडभर्स इफेक्ट भनौँ, उस्तै कुरा। हामी अपेक्षा गरेको भन्दा फरक छ। दैट कन्डिसन इज कल्ड एईएफआई। र एईएफआई भनेको के को हुन्छ त? मुख्यतः भ्याक्सिनको हुन्छ। भ्याक्सिनमा पनि कसको हुन्छ? मिजल्स भ्याक्सिनको हुन्छ हो, प्रेडिसोलहरूको हो। ठीक छ, एकदम चाहिँ हाइड्रोकोर्टिकोसोनहरूको चाहिँ मुख्यतः ट्रेपिङ डोजमा राखिन्छ। एगोनिस्ट र एन्टागोनिस्ट सर फेरि भनिदिनु भन्नुभएको छ। एगोनिस्ट भनेको के बुझ्नु होला? रिसेप्टरलाई मद्दत गर्छ, एगोनिस्ट भनिन्छ। रिसेप्टरलाई चाहिँ के हुन्छ भने चाहिँ घटाउँछ, त्यसलाई एन्टागोनिस्ट भनिन्छ। ठीक छ? अरु छ भने अहिले कमेन्ट गर्नु, नत्र अहिले एकछिन फेरि बन्द गर्नु होला है। के छ अहिले सोधिहाल्नु त। छैन भने ठीक छ। अब फेरि एकछिन कमेन्ट बन्द गर्नु है। कामलाई सहयोग गर्ने चाहिँ एगोनिस्ट है। सुन्नु होला, रिसेप्टरलाई जहाँ चाहिँ कुन चाहिँ सबैको एउटा रिसेप्टर बाइन्ड गर्ने हुन्छ हैन। जसरी चाहिँ सबैले चाहिँ रिसेप्टरमा गएर चाहिँ एक्सन देखाउँछ, जसले रिसेप्टरलाई सहयोग गर्छ एगोनिस्ट भयो, रिसेप्टरलाई चाहिँ डिप्रेस गर्छ एन्टागोनिस्ट भयो। ब्याच नम्बर वा लट नम्बर एउटै हो है। ब्याच नम्बर भन्छ वा लट नम्बर भन्छ, एउटै कुरा हो है। एब्जुलेट के हो? एब्जुलेट भनेको कुनै पनि हालतमा दिन नमिल्ने है। कन्ट्राइन्डिकेसन भनेको चाहिँ सावधानी अपनाएर त दिन मिल्छ, तर एब्जुलेट भनेको चाहिँ नो है, कुनै पनि हालतमा दिन मिल्दैन। टोकोलाइटिक ड्रग अहिले बाँकी छ है। टोकोलाइटिक ड्रग अहिले बाँकी छ, म भन्छु ल। ठीक छ, सर अगाडि बढौँ भन्नुको चाहिँ। ठीक छ है, टोकोलाइटिक अहिले बाँकी छ। त्यसपछि एउटा हुन्छ है जीएमपी, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ है। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेको चाहिँ कस्तो हुन्छ भने गुणस्तरीय औषधि उत्पादन गरे बापत WHO ले दिएको सर्टिफिकेटलाई चाहिँ के भनिन्छ? जीएमपी भनिन्छ। ठीक छ? जस्तै है, जसरी अहिले नेपालको चाहिँ है आर्या कम्पनीले चाहिँ जीएमपी प्रोभाइड गरेको छैन। किन? यो जहिले पनि विवादमा पर्छ। जहिले पनि चाहिँ के हुन्छ भने चाहिँ मिसावट किसिमको औषधिहरू चाहिँ निर्माण गर्छ, जसले गर्दाखेरि WHO ले चाहिँ जीएमपी को सर्टिफिकेटलाई चाहिँ दिएको छैन। जीएमपी को चाहिँ सर्टिफिकेट कसलाई दिन्छ? जसले गुणस्तरीय उत्पादन गर्छ है, फार्माकोपियाको आधारमा निर्माण गर्छ। त्यस्ता ड्रगहरूलाई चाहिँ हामी चाहिँ के भन्छ भने चाहिँ है, त्यस्ता ड्रगहरू गरे बापत चाहिँ WHO ले दिने सर्टिफिकेटलाई के भनिन्छ? जीएमपी भनिन्छ। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ है। मेडिसिनलाई हेर्नु होला। मेडिसिन भनेको कस्तो हुन्छ भने चाहिँ डोजेज फर्ममा तयार पारिएको ड्रगलाई, जसरी चाहिँ यहाँ लेखेको छ सबै मेडिसिन ड्रग हो तर सबै ड्रग मेडिसिन होइन हैन। डोजेज फर्ममा चाहिँ त्यो एउटा डोज बनाइएको छ। जसरी चाहिँ सिप्रोफ्लोक्सासिन 500 mg एउटा डोज भयो हैन। त्यही कुरा भनेको चाहिँ डोजेज फर्ममा तयार पारिएको सबैलाई चाहिँ हामी चाहिँ मेडिसिन भन्छौँ, र सबै मेडिसिन ड्रग हो तर सबै ड्रग मेडिसिन होइन। अब यहाँ रेसनल ड्रगलाई सम्झनु होला है। एउटा रेसनल हुन्छ, एउटा इरेसनल हुन्छ। रेसनल भनेको उपयुक्त र इरेसनल भनेको अनुपयुक्त भन्छ। त उपयुक्त भनेको कस्ता भन्ने त जसको चाहिँ ड्रगको साइड इफेक्ट कम छ, बढी प्रयोग भइरहेको छ, कम खर्चिलो छ, त्यो के भयो त? रेसनल ड्रग भयो। ठीक छ? इरेसनल जथाभावी औषधिको प्रयोग गर्नु, जसको साइड इफेक्ट धेरै छ, महँगो छ, भेट्नलाई गाह्रो छ, त त्यस्तो अवस्थालाई हामी के भन्छौँ? इरेसनल ड्रग भन्छौँ। ठीक छ? त रेसनल भनेको उपयुक्त र इरेसनल भनेको अनुपयुक्त है। ल सुन्नु, एउटा फार्माकोगोनोसी छ। फार्माकोगोनोसी भनेको कस्तो हुन्छ भने फार्माकोगोनोसी स्टडी अफ द डिराइभ्ड मेडिसिन फ्रम द प्लान्टबाट जुन औषधि बनाइएको हुन्छ त्यस्ता ग्रुपको ड्रगलाई चाहिँ के भनिन्छ? त फार्माकोगोनोसी भनिन्छ। ठीक छ? फार्माकोगोनोसी भनेको चाहिँ के हो त है? डिराइभ्ड फ्रम द प्लान्टबाट बनाइएको ड्रगलाई चाहिँ के भन्छ? त्यसलाई हामी चाहिँ के भन्छ?
फार्माकोगोनोसी भनिन्छ। जसरी चाहिँ रेजर पाइन हैन, रेजर पाइन फार्माकोगोनोसी अन्तर्गत पर्छ। क्विनिन हैन, क्विनिन हुन्छ नि, क्विनिन ड्रग त्यो मलेरियामा हामी युज गर्छौँ, यो पनि चाहिँ के हो फार्माकोगोनोसी। केबाट बनाइएको हुन्छ? सिन्कोना भन्ने प्लान्टबाट बनाइन्छ है। यो क्विनिन ड्रगहरु चाहिँ कहाँबाट बनाउँछ? सिन्कोना भन्ने प्लान्टबाट बनाउँछ। त जति पनि प्लान्टबाट आएको ड्रगलाई हामी के नाम दिन्छौँ? फार्माकोगोनोसी भन्छौँ है, फार्माकोगोनोसी। अब एउटा छ स्मार्ट ड्रग वा नोर्फोटिक ड्रग। स्मार्ट ड्रग र नोर्फोटिक ड्रग भनेको कस्तो हुन्छ भने चाहिँ इम्प्रुभ द ह्युमन कन्जेनाइटल एब्नोर्मलिटी, जन्मजात कुनै एब्नोर्मलिटीहरूलाई सुधार गर्नको लागि चाहिँ प्रयोग गर्ने ड्रगलाई हामी चाहिँ के भन्छ? स्मार्ट ड्रग भन्छौँ। वा त्यसैलाई अर्को चाहिँ के हुन्छ? नोर्ट्रोफिक ड्रग भन्छौँ। जसरी चाहिँ कसैलाई मेमोरी पावर बढाउनु छ, कसैले चाहिँ थिङ्किङ पावर बढाउनु छ, कसैलाई भन्छ नि सर मलाई ट्यालेन्ट गर्नु छ, म बहुत छु, जति पढ्छु पनि बिर्सिरहेको छु, यदि त्यस्तो किसिमको चाहिँ है सुधार गर्ने चाहिँ ड्रगहरुको युज गर्छ भने त्यस्ता ड्रगहरुलाई चाहिँ के भन्छ? स्मार्ट ड्रग वा नोर्ट्रोफिक ड्रग भनिन्छ। ठीक छ? फेरि तपाईहरु नसोध्नु होला सर यो कुन कुन ड्रग हुन्छ र कहाँ भेटिन्छ है, किनभने यो भनेको चाहिँ आयुर्वेदमा भेटिन्छ र अहिलेसम्म भनेको चाहिँ के हुन्छ भने साइन्टिफिकली प्रुभ छैन है। रेशनल ड्रग 7 आएर हैन, अब 10 आएर म पढाउँछु, एकछिन पक्नु न तपाईहरु। क्विनिनको बारेमा सर भन्दिनु, क्विनिनको बारेमा के भन्नु बुझ्नु। यो क्विनिन भनेको चाहिँ प्लान्टबाट बनाइएको हुन्छ। कुन प्लान्टबाट? सिन्कोना भन्ने प्लान्टबाट बनाइएको हुन्छ। कहाँ युज गर्छौ? मलेरियामा युज गर्छौ है। त प्लान्टबाट आएको ड्रगलाई हामी के नाम दिन्छौ? त फार्माकोगोनोसी नाम दिन्छौ। ठीक छ? अनि यो ड्रग खासै सम्झिन्छ सर? खासै यो परोपकारी थाहा भएन है, हामी यो टर्मिनोलोजी मात्र पढौँ न, किनभने यो ड्रग खासै चाहिँ परोपकारी हुँदैन। किनभने यस्तो भएको भए त सबैको छोराछोरीलाई ब्रिलियन्टै बनाइदिन्छ नि त। कसले चाहन्छ मेरो छोराछोरी कमजोर होस्, पढेको कुरा बिर्सोस्, जति ट्युसन पढाउनमा खर्च लगाउँछ त्योभन्दा बढीमा त यो त्योभन्दा कमीमा यो औषधि नै आइहाल्छ क्या। त्यही भएर चाहिँ त्यस्तो खासै छैन है। ल ठीक छ। अब चाहिँ एउटा हुन्छ टोकोलाइटिक ड्रग। अघि एकजना साथीले सोध्नु भएको थियो, टोकोलाइटिक ड्रग भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ युटेरसको कन्स्ट्रक्सन पावर घटाउने है। व्हिच ड्रग टु डिक्रिज द युटेराइन कन्स्ट्रक्सन है, युटेराइन्सको कन्स्ट्रक्सन चाहिँ घटाउने ड्रगलाई हामी के भन्छौँ? टोकोलाइटिक ड्रग भनिन्छ। अर्को हुन्छ इजेन्सियल ड्रग, र यो चाहिँ सुन्नु होला, इजेन्सियल ड्रग भनेको के हो? त्यस्ता ड्रग जुन हरेक 7 देखि 10 दिनमा चाहिँ प्राय मान्छेले चाहिँ के हुन्छ? प्रयोग गरिरहन्छ है। त्यस्ता किसिमको ड्रग जुन प्राय चाहिँ 7 देखि 10 दिनमा चाहिँ मान्छेहरूले प्रयोग गरिरहन्छ, त्यस्ता ड्रगहरूलाई चाहिँ हामी के नाम दिन्छौँ? त त्यस्ता ड्रगहरूलाई हामी के नाम दिन्छौँ? त इजेन्सियल ड्रग। अब कहिलेकाहीँ तपाईहरुलाई सोध्न सकिन्छ व्हिच इज द बेस्ट ड्रग अफ इजेन्सियल ड्रग हैन। इजेन्सियल ड्रगको चाहिँ बेस्ट उदाहरण के हो? त प्यारासिटामोल भन्नु। ठीक छ? यसको चाहिँ बेस्ट एक्जाम्पल सोधिरहेको छ भने प्यारासिटामोल। किन? त हरेक व्यक्तिले प्यारासिटामोल कुनै न कुनै कारणले 7 देखि 10 दिनमा दोहोऱ्याइरहेको छ हैन। त इजेन्सियल ड्रगको बेस्ट उदाहरण के हो? त प्यारासिटामोल भन्नु होला है। एउटा हुन्छ ओर्फन ड्रग। ओर्फनको अर्थ हुन्छ कहिले काहीँ रेयर केसहरुमा, कहिले काहीँ वा रेयर डिजिजहरुमा प्रयोग गर्ने ड्रगलाई हामी के भन्छौँ? ओर्फन ड्रग भनिन्छ। र यदि ओर्फन ड्रगको चाहिँ बेस्ट एक्जाम्पल तपाईले सोधिरहेको छ भने ड्याप्सन भन्नु होला। ओर्फन ड्रगको बेस्ट उदाहरण चाहिँ ड्याप्सन भन्नु होला। इजेन्सियल ड्रगको बेस्ट एक्जाम्पल सोधिरहेको छ भने ड्याप्सन भन्नु होला। ठीक छ? यो चाहिँ दुईटा चाहिँ सम्झिराख्नु होला। ए सर फेरि भनिदिनु प्लिज, अघिको पढ्न भन्दा चाहिँ मेडिसिनको चाहिँ कुन खर्चिलो हुन्छ भन्नुभएको छ है। यो चाहिँ के हो? स्मार्ट ड्रगको चाहिँ बारेमा भनिदिनु भएको छ, अलि चाहिँ माथि गरिदिनु भएको छ। सुन्नु होला, स्मार्ट ड्रग भनेको कस्तो हुन्छ भने कुनै पनि कन्जेनाइटल एब्नोर्मलिटीहरूलाई, जन्मजात भएको चाहिँ एब्नोर्मलिटीहरूलाई सुधार गर्नको लागि चाहिँ प्रयोग गर्ने ड्रगलाई स्मार्ट ड्रग भनिन्छ वा नोर्फोटिक ड्रग भनिन्छ। यसले के गर्छ त कुनै कुनै चाहिँ हुन्छ नि मेमोरी पावर बढाउनको लागि वा थिङ्किङ पावर बढाउनको लागि यस्ता किसिमको ड्रगहरु युज गर्छ, त्यसलाई चाहिँ नोर्फोटिक ड्रग भनिन्छ वा स्मार्ट ड्रग भनिन्छ। यो के बुझ्नुपर्छ यसमा चाहिँ है, यस्ता किसिमको ड्रगहरु प्राय आयुर्वेदमा आउँछ। आयुर्वेदमा आउँछ, कसले युज गर्छ, काम गरेको छ कि छैन, त्यति चाहिँ त्यसो चाहिँ के हो? साइन्टिफिकली प्रुभ छैन। त्यही भएर मात्रै यसो चाहिँ परिभाषा के बुझ्नु होला,
कन्जेनाइटल एब्नोर्मलिटीहरूलाई सुधार गर्नको लागि प्रयोग गर्ने ड्रगलाई के भनिन्छ त स्मार्ट ड्रग वा नोट्रोपिक ड्रग भनिन्छ भनेर चाहिँ बुझ्नु है यति भए पुग्छ ल ठीक छ किन्ने विचारमा छ कि क्या हो साथीले अलि माथि गरिदिनु भएको छ लास्टमा म माथि गरिदिँदाखेरि हुन्थ्यो कि है अब यहाँ चाहिँ केही नोट्समा छ यो नोटवाला चाहिँ एकदमै चाहिँ याद राख्नु होला हेर्नु त के लेखेको छ मेनली ड्रगको मेटाबोलिजम ड्रगको मेनली चाहिँ मेटाबोलिजम कहाँ हुने भयो त लिभरमा हुने भयो मेनली ड्रग एक्सक्रेसन ड्रगको एक्सक्रेसन चाहिँ कहाँबाट हुने भयो किडनीबाट वा युरिन रुटबाट हुने भयो यदि ग्यास फर्मको ड्रग चाहिँ कहाँबाट एक्सक्रेट हुन्छ त लङ्सबाट हुन्छ तीनवटा याद भयो नि मेनली सोधिरहेको छ भने लिभरमा मेटाबोलिजम हुन्छ एक्सक्रेसन सोधिरहेको छ भने किडनीबाट हुन्छ र ग्यास फर्मको एक्सक्रेसन कहाँबाट हुन्छ लङ्सबाट हुन्छ अब यहाँ कहिलेकाहीँ तपाईँलाई सोधिन्छ फर्स्ट पास मेटाबोलिजम इज रिलेटेड टु द मेटाबोलिजम इन है लिभरसँग त फर्स्ट पार्ट मेटाबोलिजम भनेको के हो भने है जुन चाहिँ हामी ड्रग चाहिँ युज गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ लिभरमा गएर जुन चाहिँ डिटोक्सिफिकेसन भएर जति पर्सेन्ट बच्छ नि जहाँ चाहिँ के बुझ्नु होला लिभरसँग जान्छ लिभरसँग चाहिँ अट्याच हुन्छ त्यसलाई हामी फर्स्ट पास मेटाबोलिजम भन्छ त फर्स्ट पास मेटाबोलिजम सबैभन्दा बढी कुन रुटको हुन्छ ओरलको हुन्छ किनभने ओरलबाट लिएको ड्रगलाई सबै चाहिँ के हुन्छ लिभरमा गएर चाहिँ के हुन्छ त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ मेटाबोलिजम हुन्छ ठीक छ त फर्स्ट पास मेटाबोलिजम केसँग सम्बन्धित छ त लिभरसँग सम्बन्धित छ फर्स्ट पास मेटाबोलिजम सबैभन्दा बढी कसको हुन्छ ओरल रुटको हुन्छ है किन त लिभरमा गएर मेटाबोलिजम हुनुपर्छ इन्जेक्सन फर्मको चाहिँ फर्स्ट पास मेटाबोलिजम हुँदैन ठीक छ यति कुरा हामीले चाहिँ बुझ्नु पर्ने हुन्छ यसको साथसाथै यहाँले एउटा क्वेशन गर्नु होला क्वेशन चाहिँ के छ भने which parts of the drug which parts of the body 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 drug maximum absorption or greatest absorption यसको छ लिभर intestine आंसर गर्नु त which parts of the body drug maximum absorption ड्रग को चाहिँ सबैभन्दा बढी कुन पार्टमा चाहिँ एब्जर्प्सन हुन्छ सीसी भन्नुभएको छ एसीडी भन्नुभएको छ सुन्नु होला यहाँ क्वेशनमा सोधिएको छ which parts of the body drug maximum absorption सोधिरहेको छ सही बडीको कुन पार्टमा ड्रगको मैक्सिमम एब्जर्प्सन हुन्छ भनिएको छ है यसैमा मैक्सिमम चाहिँ के मेटाबोलिजम भएको भए लिभर हुन्थ्यो एक्सक्रेसन भनेको भए किडनी हुन्थ्यो र यहाँ एब्जर्प्सन भनेको छ त्यो याद राख्नु होला स्मल इन्टेस्टाइन किन यहाँ भिलाइरहेको हुन्छ अनि भिलाइको कामै के हो एब्जर्प्सन गर्ने ठीक छ फर्स्ट पास सोधेको भए के हुन्थ्यो स्टोमक हुन्थ्यो क्लियर छ यो कुरा है यदि मेटाबोलिजम सोधेको भए लिभर भन्थ्यो एक्सक्रेसन सोधेको भए चाहिँ हामी चाहिँ किडनी भन्थ्यो है के एक्सक्रेसन चाहिँ किडनी भन्थ्यो तर एब्जर्प्सन सोधिरहेको छ भने स्मल इन्टेस्टाइन भन्नु होला
किन त्यस स्मल इन्टेस्टाइनमा भिलाइ हुन्छ र भिलाइको कामै के हो एब्जर्प्सन गर्नु ठीक छ ल अब यहाँ भनिएको छ कि नोमेनक्लेचर अफ ड्रगको चाहिँ नाम कतिवटा हुन्छ त ड्रगको नाम चाहिँ 3वटा हुन्छ के हुन्छ त सुन्नु होला या त उसको केमिकल नेम हुन्छ या त उसको जेनेरिक नेम हुन्छ या त उसको ट्रेड नेम हुन्छ यही 3वटा नाम हुन्छ कुनै पनि ड्रगको सुन्नु होला यदि केमिकल नेम कुनै पनि ड्रगको चाहिँ केमिकलको आधारमा नामाकरण गरिएको छ त्यसलाई केमिकल नेम भन्छ जसरी चाहिँ पारासिटामोलको केमिकल नेम के रे एस्पिरिनको केमिकल नेम के हो त एसिटाइल सालिसिलिक एसिड पारासिटामोलको के हो एसिटोमिनोफेन त केमिकलको आधारमा नाम राखेको छ त्यसलाई केमिकल नेम भनिन्छ जेनेरिक नेम भनेको के हुन्छ चुजेन बाइ द अफिसियल बडी हैन यानी कि कुनै पनि युडी है अफिसियल बडीले कुनै पनि संस्थाले दिएको नामलाई चाहिँ के भन्छ जेनेरिक नेम भन्छ यो भनेको चाहिँ औषधिको गुण अनुसारको नाम त्यसलाई हामी चाहिँ के भन्छ जेनेरिक नेम भन्छौं जसरी चाहिँ पारासिटामोलको चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ पारासिटामोलको चाहिँ के भयो त है जसरी चाहिँ यो पारासिटामोल भनेपछि हामीले चाहिँ के बुझ्नु पर्छ यो जेनेरिक नेम हो एसिटोमिनोफेन भनेपछि के भयो त केमिकल नेम भयो र निको के भयो ट्रेड नेम भयो है आर्यामोल के भयो ट्रेड नेम भयो हैन यो 3वटा नाम चाहिँ सम्झिनु होला ट्रेड नेम है त्यो ट्रेड नेम भनेको चाहिँ कुनै बेला कम्पनी दाताहरूले नाम राखेकोलाई चाहिँ ट्रेड नेम औषधिको गुण अनुसारको नाम भनेको जेनेरिक नेम र औषधिको केमिकलको आधारमा नाम राखेकोलाई केमिकल नेम अब मलाई भनिदिनु नेपालमा सबैभन्दा बढी लेखिने नाम कुन हो नेपालमा सबैभन्दा बढी लेखिने नाम कुन हो यो 3वटा मध्ये चाहिँ कुन नाम लेखिन्छ त नेपालमा सबैभन्दा बढी लेखिने नाम सोधिरहेको छ भने है ट्रेड नेम ठीक छ नेपालमा सबैभन्दा बढी लेखिने नाम ट्रेड नेम हो तर है लेख्ने नीति के हो पनि लेख्ने नियम के हो त जेनेरिक नेम भन्नु नेपाल सरकारले चाहिँ स्वीकृत गरेको छ जेनेरिक नेम लेख्नका लागि तर डाक्टरहरूले लेख्ने भनेको के हो त ट्रेड नेम बढी लेखिरहेको छ है र अहिले चाहिँ दुईटा चाहिँ पूर्जामा के भनिएको छ भने कुनै पनि ड्रगको चाहिँ के नाम लेख्नु होला जेनेरिक नेम लेख्नु होला र क्लियर अक्षरमा लेख्नु भने एउटा प्रावधान आएको छ तर धेरै जसो ठाउँमा फलो हुन्छ धेरै जसो ठाउँमा फलो हुँदैन ठीक छ यो ड्रगको 3वटा नाम चाहिँ याद राख्नु होला अब यहाँ सोर्स ड्रग कहाँबाट आउँछ यही 4वटाबाट आउँछ कि त ड्रगहरु चाहिँ एनिमल्सबाट आउँछ कि त प्लान्टबाट आउँछ कि त मिनरलबाट आउँछ कि त माइक्रो अर्गानिजमबाट आउँछ त ड्रगको सोर्स कति हुनेबाट हुने भयो यो 4वटा हुने भयो हैन एनिमल्सबाट आएको छ त्यसलाई हामी एनिमल सोर्स भनिदिन्छौं प्लान्टबाट आएको छ प्लान्ट सोर्स भनिदिन्छौं हैन लिक्विड मिनरलहरुको प्रयोग भएको चाहिँ आएको छ मिनरल रुट भनिदिन्छौं र है कुनै पनि माइक्रो अर्गानिजमबाट तयार पारिएको छ त्यसलाई चाहिँ के भन्छ माइक्रो अर्गानिजम सोर्स भनिन्छ है जसरी चाहिँ हैन एटीएस भनेको हर्सबाट आउँछ एनिमल सोर्स भयो रेजर पाइनहरु प्लान्ट यो चाहिँ कहाँबाट आउँछ प्लान्टबाट आयो लिक्विड पाराफिन म्याग्नेसियम साइटहरु चाहिँ के हुन्छ मिनरलबाट आएको छ पेनिसिलिन चाहिँ केबाट आएको छ माइक्रो अर्गानिजमबाट आएको छ हैन यो जनरल कुराहरु छ यहाँ चाहिँ यसमा चाहिँ समय चाहिँ खासै लाग्दैन ठीक छ यतिसम्म हो जेनेरिक नेम लेख्ने चाहिँ चलन के नेपाल सरकारको नीति चाहिँ जेनेरिक नेम लेख्ने हो तर बढी युज भएको चाहिँ अहिले चाहिँ ट्रेड नेम हो ट्रेड नेम होला अब रुट अफ ड्रग एडमिनिस्ट्रेसन औषधिको चाहिँ ड्रग एडमिनिस्ट्रेसन चाहिँ रुटहरु के हो भने चाहिँ सम्झिराख्नु होला हुन भनेको चाहिँ के हो यसको परिभाषा यहाँ हेर्नु होला शरीर भित्र औषधि प्रवेश गराउने मार्गलाई रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ है शरीर भित्र औषधि प्रवेश गराउने मार्गलाई रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ इट्स क्यान बी डिवाइडेड इन्टु टु टाइप्स है रुट अफ ड्रग एडमिनिस्ट्रेसन कति प्रकारको हुन्छ दुई प्रकारको कुन कुन हुन्छ एउटा लोकल रुट अर्को सिस्टेमिक रुट हुन्छ हैन यो लोकल रुट र सिस्टेमिक रुट हुन्छ र यही लोकल रुट र सिस्टेमिक रुटलाई यहाँ बाँडिएको छ लोकल रुट अन्तर्गत के पर्छ सिस्टेमिक रुट अन्तर्गत के पर्छ सुन्नु होला लोकल भनेको जेनरली चाहिँ के हो जहाँ ब्लड सर्कुलेसनमा पुग्दैन त्यो लोकल रुट भयो जहाँ ब्लड सर्कुलेसनमा जान्छ त्यो सिस्टेमिक रुट भयो ठीक छ अब ब्लड सर्कुलेसनमा नजाने भनेको के हो जेनरली आई ड्रप भयो इयर ड्रप भयो ऑइन्टमेन्टहरु भयो यो चाहिँ के हो ब्लड सर्कुलेसनमा जादैन त्यही भएर यो चाहिँ के भयो त लोकल रुट भयो ठीक छ
अब चाहिँ के भन्छ भने सिस्टेमिक रुट। सिस्टेमिक रुट भनेको कस्तो हुन्छ भने सिस्टममा गएर असर देखाउँछ। त सिस्टेमिक रुटलाई दुई भागमा बाँडिएको छ, या त उसले चाहिँ ओरल रुटबाट प्रयोग गर्छ या त इन्जेक्सन रुटबाट प्रयोग गर्छ। यही त दुईटा छ हैन। ल सुन्नु होला, ओरल रुटबाट प्रयोग गर्ने वा जीआई ट्र्याक्टबाट प्रयोग गर्ने रुटलाई इन्टेरल रुट भनिन्छ। ठीक छ है, जीआई ट्र्याक्टबाट युज गर्नेलाई इन्टेरल रुट भनिन्छ, सुईबाट लिनेलाई पेरेन्टल रुट भनिन्छ। ठीक छ, यो दुईटा कुरा। अब ओरल रुटबाट चाहिँ जेनरली इन्टेरल रुटमा के पर्छ त ओरलबाट, रेक्टलबाट, सबम्युकोसलबाट, यो सबै के भयो त इन्टेरल रुट अन्तर्गत पर्छ। अब पेरेन्टल नामै चाहिँ पेरेन्टल सुई मार्फत आइएम, आइभी, एससी, आइडी यो सबै चाहिँ के भयो त इन्जेक्सन रुट भयो। ठीक छ, यहाँ चाहिँ के याद राख्नु होला है, रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनेको चाहिँ के हुन्छ भने शरीरभित्र चाहिँ औषधि प्रवेश गराउने मार्गलाई रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ। यो दुई प्रकारको हुन्छ, एउटा लोकल हुन्छ, सिस्टेमिक हुन्छ। लोकल अन्तर्गत के बुझ्नु होला, जुन ब्लड सर्कुलेसनमा जाँदैन त के जाँदैन त जेनरली भनेको चाहिँ आई ड्रप, इयर ड्रप, वाइन्टमेन्टहरू त के हुन्छ जहाँ लगाउनु छ त्यही काम गर्छ, त्यही भएर चाहिँ के लोकल रुट भयो। सिस्टेमिकलाई दुई भागमा बाँडिएको छ, एउटा इन्टेरल र एउटा पेरेन्टल। इन्टेरल भनेको जीआई सिस्टमबाट प्रयोग गर्छ र पेरेन्टल भनेको चाहिँ नसा मार्फत प्रयोग के चाहिँ सुई मार्फत प्रयोग गर्छ। त जीआई ट्र्याक्टबाट हामी युज गर्छौँ कि त ट्याब्लेट गर्छौँ कि क्याप्सुल गर्छौँ हैन। ओरल, रेक्टल र है यो चाहिँ सबै चाहिँ गरेको छ भने चाहिँ के भयो त इन्टेरल रुट अन्तर्गत। आइएम, आइभीहरू छ, यो सबै के भयो त पेरेन्टल। ठीक छ, लोकल इनहेलेसन र नन पेरेन्टल भन्नुभएको छ। इनहेलेसनको अहिले म कुरा गर्छु। इनहेलेसनको अहिले नोटमा छ नि, यो नोटमा लेख्नु न, सबै कुरा लेखेको छ। ए इनहेलेसन कहाँ गयो अहिले म भन्छु नि, अहिले म भन्छु कहाँ गयो, अहिले म तपाईँलाई देखाउँछु कहाँ गयो। ठीक छ, ल सुन्नु होला, अब यहाँ नोटमा लेखेको छ, सुन्नु होला अब है, कमेन्ट अब बन्द गर्नु, यो ध्यान दिएर सुन्नु के लेखेको छ नोटमा। अब रुट अफ ड्रग एडमिनिस्ट्रेसनको केही एक्जामिनेसन पोइन्टमा सोध्न सक्ने डाइरेक्ट यहाँ एमसिक्यू भनेर चाहिँ यहाँ राखिदिएको छु। यहाँ सुन्नु होला ओरलको बारेमा। ओरल भनेको के हो, मोस्ट कमन रुट हो, यानी कि सबैभन्दा बढी प्रयोग हुने रुट सोधिरहेको छ भने कमन रुट ओरल भयो, कन्भिनियन्ट पनि भयो, सबैभन्दा पुरानो भयो र सबैभन्दा कम खर्चिलो भयो। ठीक छ, सबैभन्दा चाहिँ पुरानो रुट सोधिरहेको छ भने ओरल रुट, सबैभन्दा चाहिँ बढी युज हुने चाहिँ ओरल रुट, कन्भिनियन्ट भनेको चाहिँ सबैभन्दा चाहिँ भरपर्दो वा चाहिँ सबैभन्दा सजिलो हुने भनेको चाहिँ के भयो त ओरल रुट, र सबैभन्दा कम खर्चिलो भनेको के हो त ओरल रुट हुन्छ। यो रुटबाट हामी के युज गर्छौँ, कि त क्याप्सुल युज गर्छौँ, कि त ट्याब्लेट युज गर्छौँ, कि त पाउडरहरू युज गर्छौँ। ठीक छ, यो चाहिँ ओरल रुटलाई सम्झिराख्नु होला। अर्को भनेको तपाईँलाई सोधिन्छ फास्टेस्ट रुट है, सबैभन्दा चाहिँ छिटो एक्सन देखाउने रुट कुन हो त इन्जेक्सन। इन्जेक्सनमा पनि कुनले आइभी वाला, इन्जेक्सनमा पनि कुन रुटले सबैभन्दा बढी चाहिँ एक्सन देखाउँछ त सबैभन्दा छिटो एक्सन देखाउने सोधिरहेको छ भने के भन्ने त इन्जेक्सन। इन्जेक्सन पनि त चारवटा छ, त जसमध्ये के भन्ने त आइभी रुट भन्ने। ठीक छ, ल अब चाहिँ फास्ट यो हो भने सुरक्षित के हो, सेफ इन्जेक्टेबल रुट। इन्जेक्सन रुटहरू मध्ये सबैभन्दा सेफ सोधिरहेको छ भने आइएम भन्नु होला है, सबैभन्दा सुरक्षित भनेको के हो त आइएम रुट हो। अब तपाईँले सोधिन्छ 100% बायोबिलिटी भएको रुट कुन हो, आइभी रुट भन्नु होला। बायोबिलिटीको अर्थ हुन्छ रगतमा पुगेको चाहिँ है, औषधिको चाहिँ कति मात्रा रगतमा पुगेको छ त्यसलाई हामी चाहिँ के भन्छ बायोबिलिटी भन्छौँ। जसरी चाहिँ हामी औषधि खाँदाखेरि के हुन्छ, केही एब्जर्प्सनमा टाइम लागिहाल्छ, केही मेटाबोलिजममा खर्च भइहाल्छ, जति जुन रगतमा पुग्छ नि त्यो चाहिँ के हो त बायोबिलिटी हुन्छ। त करिब करिब आइभी रुट भनेको चाहिँ के हो त 100% बायोबिलिटी भएको रुट। ठीक छ, अब 100 सँग तीनवटा कुरा याद राख्नु होला। तपाईले सोधिन्छ 100% बायोबिलिटी भएको रुट कुन हो त आइभी रुट भन्नु होला। 100% फ्याटालिटी भएको रुट कुन हो, रेबिज भन्नु होला। सुन्नु होला म के भन्दैछु, 100% बायोबिलिटी भएको रुट आइभी रुट, 100% फेटालिटी भएको रोग रेबिज, र 100% चाहिँ प्रभावकारी चाहिँ भ्याक्सिन सोधिरहेको छ भने करिब करिब यसलाई नै भन्छ है, रेबिजको भ्याक्सिनलाई भन्छ। ठीक छ, यो 100 सँग तीनवटा कुरा चाहिँ सम्झिराख्नु होला। ठीक छ,
सर माथि गरिदिनु न, ओरलमा सिरप पनि पर्छ। त्यही हो, इटिसी त लेखेको छ त, इटिसी त लेखेको छ। चाँदनीले भनेको के बुझिन? ए सर लेखिदिनु भन्नुभएको छ, फेरि सर 100 वाला भनिदिनु ल, म लेखिदिइरहेको छु ल। 100 वाला चाहिँ के सम्झिनु होला? 100% भाइबिलिटी, 100% फेटालिटी भएको रोग है, फेटालिटी डिजिज, फेटालिटी डिजिजमा सोधिरहेको छ भने के भन्ने? एचआईभी एड्स। यदि एचआईभी एड्स अप्सनमा नभएको खण्डमा कहाँ जाने त? सरी, पहिला चाहिँ रेबिज, रेबिज नभएको खण्डमा कहाँ जाने? एचआईभी एड्समा पनि जाने है। त्यही भएर मैले चाहिँ स्ल्यास राखिदिएको छु। अब 100% इफेक्टिभ भ्याक्सिन, इफेक्टिभ यदि भ्याक्सिनको कुरा गरेको छ भने एआरभी वा रेबिज भ्याक्सिनलाई भन्नु होला है। यो तीनवटा सम्झिराख्नुलाई 100 सँग रिलेटेड कुरा ल। 100% प्रभावकारी भ्याक्सिन त रेबिज भ्याक्सिन, 100% प्रभावकारी चाहिँ के 100% चाहिँ डिजिज फेटालिटी गराउने रोग त रेबिज, 100% भाइबिलिटी भएको रुट सोधिरहेको छ भने चाहिँ के भन्ने त है? आइभी रुट। फेटालिटीको अर्थ हुन्छ मार्ने, मर्ने है। कुन रोग लागेपछि चाहिँ 100% मर्ने स्योर हुन्छ, त्यो भनेको चाहिँ के भयो त है? रेबिज। फेटालिटीको अर्थ हुन्छ मृत्यु। एचआईभी एड्स रोगमा भनेको छ मर्नेमा कि भ्याक्सिनमा भनेको छ? माथिको क्लासिफिकेसनमा जाउँ एकचोटि भन्नुभएको छ ल, सुन्नु होला। यता पनि एकजनाले भन्नुभएको छ सर एचआईभी एड्सको भ्याक्सिन पनि भनेको छ, भ्याक्सिनको मात्रै कुरा गरेको छ यहाँ कि रोगको कुरा गरेको छ? हेर्नु त, डिजिज छ कि भ्याक्सिन लेखेको छ? यो 100% भाइबिलिटी रुटमा सोधेको छ भने आइभी, रोगमा सोधिरहेको छ भने रेबिज, भ्याक्सिनमा सोधिरहेको छ मात्र एआरभी भन्नु होला वा रेबिज भ्याक्सिन भन्नु होला। क्लियर छ त? ल सुन्नु होला एकचोटि चाहिँ माथिको चाहिँ है। ल रुटमा के छ सुन्नु होला, दुईटा छ, एउटा लोकल र सिस्टेमिक। लोकललाई हामी चाहिँ जहाँ जहाँ के हुन्छ भने चाहिँ ब्लड सर्कुलेसनमा जाँदैन त्यो सबै चाहिँ के भयो त? लोकल अन्तर्गत भयो। जहाँ जहाँ ब्लड सर्कुलेसनमा जान्छ सबै चाहिँ के भयो? सिस्टेमिक भयो। यसलाई दुई भागमा बाँड्छौँ, इन्टेरल र पेरेन्ट्रल। जीआई सिस्टमबाट युज गर्छौँ त्यो इन्टेरल भयो, र जीआई सिस्टमबाट बाहिरको युज गर्छौँ त्यो चाहिँ के भयो त? पेरेन्ट्रल भयो। ठिक छ? अब यसैको चाहिँ सारांश म यहाँ राखिदिएको छु सबै कुरा एक्जामिनेसन पोइन्ट अफ भ्यूले। त 100% भाइबिलिटी सोधिरहेको छ भने यो अनुसार जानु होला। अब कहिलेकाहीँ इन्ट्रामेडुलरी रुट भन्नाले कसले चिनिन्छ त? इन्जेक्सन इन बोन मेरो, बोन मेरोमा प्रयोग गर्ने चाहिँ रुटलाई के भनिन्छ त? इन्ट्रामेडुलरी भनिन्छ। इन्ट्रा आर्टिकुलर जोइन्टमा प्रयोग गर्नेलाई इन्ट्रा आर्टिकुलर भनिन्छ। इन्ट्रा आर्टेरियल आर्टरीमा युज गर्नुलाई इन्ट्रा आर्टेरियल भनिन्छ है। इन्ट्राथेकल सब एर्कोनाइड स्पेसमा प्रयोग गर्नुलाई हामी चाहिँ के भन्छौँ? इन्ट्राथेकल भन्छौँ है। यो चाहिँ रुटहरूको बारेमा छ। ठिक छ है? एकचोटि चाहिँ एनएमा यो कुरा सोधेको थियो है, त्यही भएर चाहिँ यो चाहिँ सम्झिराख्नु होला। चार्टै गर्नमा त यिनीहरू टाइम लगाइदिन्छ के। अब माथिवाला भनिदिनु भएको छ, भन्ने बेलामा उहाँहरूले चार्टै गर्नुहुन्छ अनि कसरी हुन्छ? ल इन्ट्रा आर्टिकुलर चाहिँ मा कुन भ्याक्सिन दिन्छ भन्नुभएको छ है। इन्ट्रा आर्टिकुलरमा भ्याक्सिन दिँदैन के, ड्रगहरू दिन्छ के। इम्युनाइजेसन सेड्युलहरू पढ्नुभयो कुनै छ इन्ट्रा आर्टिकुलरको? यो जेनरली भनेको चाहिँ हाइड्रोकोर्टिकोसोनहरू दिन्छ, कहिलेकाहीँ यहाँको फ्लुइडहरू तान्नको लागि यहाँबाट फ्लुइड निकालिन्छ, त्यो चाहिँ दिने हो। जो भ्याक्सिन पर्दैन है, भ्याक्सिन पर्दैन। ल सुन्नु होला, इन्ट्राडर्मल, इन्ट्राडर्मल भनेको आइडी छालामा दिनुलाई इन्ट्राडर्मल भनिन्छ, र इन्ट्राडर्मल कति एङ्गलमा दिइन्छ त? 15 डिग्री एङ्गलमा दिइन्छ। ठिक छ? त्यसपछि एउटा हुन्छ ट्रान्सडर्मल। सुन्नु होला, यहाँ एउटा इन्ट्राडर्मल हुन्छ, एउटा ट्रान्सडर्मल। ट्रान्सडर्मल गर्नु छालामा चाहिँ टाँसिएर प्रयोग गर्ने,
यहाँ लेखेको छ छालामा टाँसिएर प्रयोग गर्ने जसरी चाहिँ बेलाडोना प्लास्टर है। बेलाडोना प्लास्टर भनेको कस्तो हो, जेनरली चाहिँ हामी चाहिँ गलसोध भन्छ नि गलफुले, त गलफुलेमा चाहिँ जुन हामी प्लास्टर टाँस्छ नि त्यो कुन रोड अन्तर्गत भयो त, ट्रान्सडर्मल अन्तर्गत पर्छ है। ल सुन्नु, त्यसपछि छ सबडर्मल। सबडर्मल भनेको चाहिँ छाला मुनि, जसरी हामी इम्प्लान्ट लगाउँछौँ के रुटबाट लगाउँछौँ, सबडर्मलबाट लगाउँछौँ। सबकुटानियस छाला र चाहिँ है, सबकुटानियसलाई नेपालीमा चाहिँ बोसोमा प्रयोग गर्छौँ, कति डिग्रीमा प्रयोग गर्छौँ, 30 डिग्रीमा प्रयोग गर्छौँ, ठिक छ। इन्ट्राभेनस नासामा कति डिग्री एङ्गलमा, 45 डिग्री एङ्गलमा। आइएम मासुमा कति डिग्री एङ्गलमा, 90 डिग्री एङ्गलमा है। सोलिड ड्रग इन भेजिना, भेजिनामा प्रयोग गर्ने सोलिड ड्रगलाई हामी के भन्छौँ, पेसरी भन्छौँ, तर भेजिनामा प्रयोग गर्ने लिक्विड ड्रगलाई के भनिन्छ, डच भन्छ, ठिक छ। त्यसपछि रेक्टममा प्रयोग गर्ने सोलिड ड्रगलाई हामी के भन्छौँ, सपोजिटरी भन्छौँ, र रेक्टममा प्रयोग गर्ने तरल पदार्थलाई के भनिन्छ, इनिमा भन्छ, ठिक छ। ल सुन्नु होला, यही चाहिँ रुटहरूबाट हामीले चाहिँ याद राख्नु पर्ने हुन्छ है। कुन रुट चाहिँ सबैभन्दा बढी युज गर्छ, सबैभन्दा चाहिँ प्रभावकारी हुन्छ, 100% भाइबिलिटी हुन्छ, कुन एङ्गलबाट चाहिँ इन्जेक्सनहरूमा चाहिँ होइन, आइएम कतिमा, आइभी कतिमा, एससी कतिमा, योहरू कुराहरू चाहिँ हामीले चाहिँ याद राख्नु पर्ने हुन्छ। र तत्काल अरू केही याद नभएपछि एङ्गलवाला त यादै राख्नु पर्ने हुन्छ। र यो सबैको बारेमा हामी डिटेल कहाँ पढ्छौँ, त बीएमपी को इन्जेक्सनमा, ठिक छ। ए तलमाथि भएको छ र आइभीएससी भनेको 45 हो नि सर, ए तलमाथि भएको छ, एकैछिन हेर्नु त। पहिला चाहिँ यसलाई मिलाउनु होला है। सबैभन्दा माथि चाहिँ छाला हुन्छ, एकदम सही छ, 15 डिग्रीमा। त्यसपछि ब्लड भेसल हुन्छ, त्यो चाहिँ 30 मा। एससीलाई चाहिँ 45 गर्नु होला, यो तलमाथि भएको छ है। 45 भनेको चाहिँ एससी मा र 30 भनेको चाहिँ आइभी मा, ठिक छ। ल सुन्नु होला, म यसलाई चाहिँ हल्का फर्मुला दिन्छु याद गर्नलाई, सुन्नु त, कमेन्ट बन्द गर्नु होला। हाम्रो सबैभन्दा माथि चाहिँ के छ, छाला छ, त सबैभन्दा माथि भएको कारणले चाहिँ 15 डिग्री है। त्यो भन्दा तल गएपछि ब्लड भेसल भेटिन्छ, यानी कि आइभी, त त्यो भन्दा अलि 30 डिग्री। त्यो भन्दा पनि भित्र गएपछि सबकुटानियस टिस्यु भेटिन्छ, त त्यो भन्दा अलि चाहिँ के गर्नु, भित्र गर्नु, 45 डिग्री। सबैभन्दा लास्टमा मासु भेटिन्छ, त्यो सबैभन्दा लास्ट भनेको के हो, 90 डिग्री, ठिक छ। यो चारवटा चाहिँ याद राख्नु होला। सबैभन्दा माथि भनेको चाहिँ 15, ब्लड भेसल भेटिन्छ 30, मासुको लेयर भेटिन्छ, के अरे सबकुटानियस टिस्यु लेयर भेटिन्छ 45, सबैभन्दा भित्र चाहिँ भनेको चाहिँ के हो, मसल 90 है। र भेजिनामा चाहिँ प्रयोग गर्ने सोलिड ड्रगलाई पेसिरी भनिन्छ, लिक्विड ड्रगलाई डस्ट भनिन्छ। रेक्टममा चाहिँ प्रयोग गर्ने चाहिँ सोलिड ड्रगलाई चाहिँ के भनिन्छ, सपोजिटरी भनिन्छ, र लिक्विड ड्रगलाई एनिमा भनिन्छ, ठिक छ। ल यति कुरा हामीले चाहिँ रुटबाट चाहिँ थाहा पाइराख्नु पर्छ है। अब चाहिँ यो चाहिँ हामीले चाहिँ सम्झिराख्नु पर्ने हुन्छ। यो चाहिँ जनरल चाहिँ रुट थियो है। ल सम्झिनु होला, म एकचोटि फेरि सरसर्ती यहाँहरूलाई चाहिँ आज पढेको कुराहरूलाई सम्झिरहेको छौँ, सम्झिनु होला। यो फार्मेसी र फार्माकोलोजीको चाहिँ दुईटा छ। जेनरल स्ट्रक्चरको बारेमा अध्ययन गर्छौँ, फार्मेसी भन्छौँ, डिटेल स्टडी गर्छौँ, फार्माकोलोजी भन्छौँ। फार्माकोलोजीको फादर र फार्मेसीको फादर के हो त्यो सम्झिराख्नु होला। फार्माकोलोजीलाई दुई भागमा बाँडिएको छ, एउटा फार्माकोकाइनेटिक, एउटा फार्माकोडाइनेमिक्स। औषधिले चाहिँ हाम्रो शरीरमा चाहिँ जुन एक्सन देखाउँछ त्यसलाई फार्माकोडाइनामिक्स भनिन्छ, शरीरले औषधिमाथि जुन एक्सन देखाउँछ त्यसलाई फार्माकोकाइनेटिक भनिन्छ। फार्माकोकाइनेटिकमा चाहिँ चारवटा पर्छ, एडिएमई, एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन हैन। कुन ड्रग सबैभन्दा राम्रो एब्जर्प्सन हुन्छ, कुन रुटबाट राम्रो एब्जर्प्सन हुन्छ, यो दुईटा चाहिँ सम्झिराख्नु होला। त्यसपछि योसँग केही तिथिमितिहरू सम्झिराख्नु पर्ने हुन्छ। नेपालमा चाहिँ ड्रगको पोलिसी कहिले आएको छ, डिडिए को स्थापना कहिले भएको छ, रोयल ड्रग रिसर्चको स्थापना कहिले भएको छ, फार्मेसी काउन्सिलको स्थापना कहिले भएको छ, फार्मासिस्ट दिवस कहिले मनाइन्छ, एजेन्सियल ड्रग लिस्ट आउट नेपाल सरकारले कहिले गरेको छ, डब्ल्युएचओ ले कहिले गरेको छ,
यो तिथिमितिहरूलाई हामीले याद राख्नुपर्छ। त्यसपछि हामीले टर्मिनोलोजी पढेका थियौँ। साइड इफेक्ट के हो, टक्सिक इफेक्ट के हो, एडभर्स इफेक्ट के हो, ट्याटोजेनिक इफेक्ट के हो, एनाल्जेसिक के हो, एन्टिपाइरेटिक के हो, यस्ता धेरै चाहिँ कुराहरू, हाइप्नोटिक के हो, सिडेटिभ के हो, यस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ के गरेका थियौँ त है, यसलाई चाहिँ स्टडी गरेका थियौँ। जब टर्मिनोलोजी सकेपछि यसो चाहिँ सोर्स पढेका थियौँ हैन। त्यसपछि नोमेनक्लेचर, ड्रगको 3वटा नाम हुन्छ, केमिकल नेम हुन्छ, जेनरिक नेम हुन्छ, अर्को भनेको ट्रेड नेम हुन्छ, जसमध्ये नेपाल सरकारले सबैभन्दा बढी चाहिँ है स्क्रिनशट गर्न दिनु भन्नुभएको छ। अहिले नोटै पठाइदिन्छु के तपाईँले एकैछिन गर्नु त, यहाँबाट स्क्रिनशट सुरुबाट गर्नुहुन्छ ल, गर्नु त छिटो छिटो। अहिले नोट म सेन्ड गरिदिइरहेको छु। त्यसपछि है अनि नोट सेन्ड गरेपछि मोबाइलबाट पढ्नुहुन्छ कि निकालेर पढ्नुहुन्छ? मोबाइलबाट नपढ्नु होला है, केही थाहा हुँदैन। मोबाइलैमा रहिरहन्छ कि दिमागमा राख्ने काम गर्नु होला, मोबाइलमा होइन। मोबाइलमा त मलाई पनि थाहा छ, तपाईँको दुनियाँभरिको नोट तपाईँको मोबाइलमा छ है। ल त्यसपछि नोमेनक्लेचर पढे, सोर्स अफ ड्रग पढे, त्यसपछि रुट अफ ड्रग एडमिनिस्ट्रेसन पढे हैन। यतिसम्म हामीले चाहिँ यसलाई चाहिँ आज गरौँ। त्यसपछि जस्ट अब हामी पढ्छौँ राइट अफ ड्रग एडमिनिस्ट्रेसन। ड्रग एडमिनिस्ट्रेसन गर्दाखेरि कतिवटा हुन्छ, ड्रग अफ एडमिनिस्ट्रेसन के हो, कुन कुन कुरा पर्छ, प्रेग्नेन्सीको सेफ ड्रगहरू कुन कुन हो, हामी भोलिको लागि यसलाई चर्चा गर्छौँ। ठिक छ ल। अब सोध्नु त, के सोध्नु छ भने केही छ आज पढाइ भएको कुराहरूमध्ये केही सोध्नु पर्ने, केही बुझ्नु पर्ने छ भने गरौँ त। यो चाहिँ सुर्खेतको चाहिँ फिजिकल क्लासको कोही साथी हुनुहुन्छ यहाँ जोइन हुनुहुन्छ? सबै साथी कि कोही कोही